नमस्ते सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आजको यो भिडियो बनाउनुको मेन उद्देश्य चाहिँ हजुरलाई हामीले राउटर स्विच हब र ब्रिजले कसरी काम गर्छ के हो यसको बारेमा हजुरलाई जानकारी दिन गइरहेको छु साथीहरू। सायद तपाईले चाहिँ थ्योरी चाहिँ सबै थाहा होला हैन। राउटर के हो? राउटर भनेको एउटा यस्तो डिभाइस हो जसले चाहिँ हामीले राउटिङ गर्नले पर्छ। कुनै पनि एउटा सोर्सदेखि डेस्टिनेसनसम्म जुन हाम्रो पाथ फलो गरेर जानुपर्ने पाथ फाइन्डिङदेखि लिएर हाम्रो चाहिँ प्याकेट कसरी डेलिभरी मेट्रिक हाम्रो चाहिँ एडमिनिस्ट्रेटिभ भ्यालु र कम समयमा लाएर कम कस्टमा लाएर हामीले चाहिँ आफ्नो सोर्सदेखि डेस्टिनेसन हामीले कुनै पनि मेसेजहरू कसरी पठाउन सकिन्छ त्यो चाहिँ काम हुन्छ राउटरले गर्छ। राउटरले गर्छ त्यो राउटिङ गर्ने काम हुन्छ। र चाहिँ हाम्रो स्विचको काम चाहिँ हाम्रो के हुन्छ भनिसकेपछि स्विचले चाहिँ हाम्रो इन्टरनल डिभाइस ल्यानभित्र भएको डिभाइसहरूलाई कनेक्ट गर्ने काम गर्छ। अनि चाहिँ हाम्रो जब हब आयो हब चाहिँ हबले चाहिँ हाम्रो हबले चाहिँ के काम गर्छ भनिसकेपछि हबले पनि एउटा हाम्रो ल्यानभित्र भएको डिभाइसलाई कनेक्ट गर्ने काम गर्छ। तर चाहिँ हाम्रो हब भन्ने डिभाइस छ, हब र स्विचको अब कम्पेरिजन गर्नुपर्ने हो भनिसकेपछि हब चाहिँ अब लेयर 1 को डिभाइस हो। किनभने हबमा चाहिँ कुनै पनि हाम्रो डाटा अथवा प्याकेटहरू कुनै पनि फ्रेमहरू हामीले पठाउँछ भनिसकेपछि होइन त्यो डाटा र फ्रेमहरूभित्र के छ नभनिकन होइन उसले चाहिँ डाइरेक्ट फरवर्ड गरिदिने काम गर्छ। किन त्यो चाहिँ काम हबको काम गर्छ। उसले हबले चाहिँ जस्ट फरवर्ड गरिदिने काम गर्छ है। हब भयो रिपिटर भयो जसले चाहिँ के गरिदिन्छ भनेपछि जस्ट डाटा लिने हो, भित्र के छ कस्तो के इन्फर्मेसन आएको छ प्याकेटभित्र के छ तिनीहरूले केही मतलब राख्दैनन् है। उनीहरू अब हब कस्तो देखिन्छ भनिसके साथीहरू अब यहाँ देख्न सक्नुहुन्छ। यहाँ हब चाहिँ अब हब यहाँ छ, हब यो हो, रिपिटर यहाँ छ, रिपिटर यसलाई भन्छन् हब यो हो। हब रिपिटर भनेको लेयर 1 फिजिकल लेयरको डिभाइस हो। यिनीहरूलाई हब र रिपिटरसँग के मतलब हुँदैन, प्याकेटभित्र के डाटाभित्र के प्याकेटभित्र एउटा प्याकेट जसले पठाउँछ सेन्डरले रिसिभरलाई होइन ऊ सेन्डरले के पठाएको छ प्याकेटभित्र के छ कसले पठाएको छ उसलाई केही मतलब हुँदैन। जस्ट उसले चाहिँ प्याकेट पाउँछ, प्याकेट पाएकोलाई उसले चाहिँ फरवर्ड गरिदिने मात्र काम गर्छ है। हब र रिपिटरको काम चाहिँ यो हुन्छ। हब र रिपिटर चाहिँ लेयर 1 मा काम गर्छन्, त्यो चाहिँ फिजिकल लेयर हो। हबको चाहिँ यस्तो डिभाइस यस्तो हुन्छ। अब यसलाई जुम गरिकन हेर्न सकिन्छ। यो चाहिँ हाम्रो फिजिकल्ली हाम्रो यसरी देखिन्छ। अब यो हबको डिभाइस भयो। त्यस्तै गरी हाम्रो रिपिटरको छ। रिपिटर कस्तो देखिन्छ भनिसकेपछि रिपिटरले पनि फिजिकल लेयरमा काम गर्छ। लेयर 1 को डिभाइस हो यो, जसले चाहिँ रिपिट गरिदिने गर्छ आएको सिग्नललाई जस्ट फरवर्ड गरिदिने गर्नुपर्छ। जस्तो अब यो चाहिँ अब यता हेर्नु यो फिगर चाहिँ हाम्रो यस्तो देखाएको छ यहाँ फिजिकल डिभाइसमा। यो हब र रिपिटरको बारेमा भयो है। यो चाहिँ मैले त हजुरलाई थ्योरी मात्र भनिदिरहेको छु, अपर कन्सेप्टहरू थ्योरीहरू। यो चाहिँ हाम्रो के छ स्विचहरू हो। स्विच हाम्रो के हुन्छ लेयर 1 को स्विच, लेयर 2 को स्विच हुन्छ ल लेयर 3 को स्विच हुन्छ। दुईटा टाइपको स्विच हुन्छ है। तर चाहिँ हाम्रो L3 स्विच र L2 स्विच हुन्छ। अब यो भनेको हाम्रो L3 स्विच हो है र यो भनेको चाहिँ हाम्रो L2 स्विच हो। अब स्विचले के काम गर्ने गर्छ भनिसकेपछि हाम्रो ल्यानभित्र भएको इन डिभाइसहरूलाई एक आपसमा कनेक्ट गर्नलाई काम गर्छ यसले। अब चाहिँ यो हाम्रो हब भनेको चाहिँ फिजिकल लेयरमा काम गर्ने गर्थ्यो भनिसकेपछि स्विच चाहिँ हाम्रो लेयर 2 मा काम गर्छ। लेयर 2 भनेको के हो डाटा लिङ्क लेयर हो। डाटा लिङ्क लेयर भनेको चाहिँ हाम्रो चाहिँ म्याक एड्रेस हुन्छ। त्यसमा चाहिँ हामीले चाहिँ यो स्विचले चाहिँ म्याक एड्रेसकोमा काम गर्छ। र चाहिँ एउटा कुरा के भनिदिन गइरहेको छ साथीहरू, यो बाई डिफल्ट मल्टी लेयर स्विच भन्ने आएको छ। यो लेयर 3 को स्विच भनिरहेको छ हामीले। बाई डिफल्ट चाहिँ हाम्रो L2 मा काम गर्छ। यसमा चाहिँ हामीले कन्फिगरेसन गर्नुपर्छ, कमान्ड हाल्नुपर्छ, डिफल्ट गेटवे गरेर हाल्नुपर्छ यसमा। अनि त्यो चाहिँ बल्ल त्यसपछि बल्ल हाम्रो चाहिँ यो L3 यो बाई डिफल्ट चाहिँ L2 मा काम गर्छ। त्यो चाहिँ अब एउटा कमान्ड हालिसकेपछि यसलाई चाहिँ हामीले L3 मा काम गर्न सकिन्छ यसलाई। यो चाहिँ मल्टी लेयर स्विच हो। अनि यो चाहिँ भनेको हाम्रो L2 को स्विच हो। तर यो बाई डिफल्ट चाहिँ के गर्छ, बाई डिफल्ट दुईटैले के गर्छन् लेयर 2 मा काम गर्छन् बाई डिफल्ट है। तर हामीले कन्फिगरेसन गरिसकेपछि हाम्रो यो मल्टी लेयर स्विचले हामीले L3 स्विचमा हामीले काम गर्न सकिन्छ कि यसमा कन्फिगर गर्नुपर्छ। यसमा एउटा सेम एउटा कमान्ड हुन्छ। यो कमान्ड के हो त्यो म तपाईँलाई अरू पछि आउने भिडियोमा भन्छु। तर चाहिँ अहिले चाहिँ मैले के हो मल्टी लेयर स्विच के हो, स्विच के हो, नर्मल स्विच के हो त्यसको बारेमा जानकारी दिएँ। अब चाहिँ मैले तपाईँलाई राउटरको बारेमा भन्छु। राउटरको बारेमा डेफिनेसन गरेँ भनिसकेँ। राउटर के भन्छ राउटिङ गर्न काम लाग्छ। बेस्ट पाथ फाइन्ड गर्न छोटो समयमा कस्ट थोरै लाएर उसले चाहिँ सेन्टरले रिसिभरले डाटा कसरी पठाउन सक्छ त्यो पाथ गरेर चाहिँ पाथ फाइन्डिङ काम भन्छ राउटरले गर्छ। राउटिङ गर्ने काम गर्छ होइन राउटरले। त्यो भइसक्यो। अनि चाहिँ राउटरले हामीले के गर्न काम गर्छ भने चाहिँ दुईटा नेटवर्कलाई कनेक्ट गर्ने काम गर्छ भनिसकेपछि जस्तै हाम्रो स्विचले के गर्थ्यो इन्टरनल डिभाइस ल्यानलाई कनेक्ट गर्ने काम गर्थ्यो भने एक आपसमा काम गर्ने गर्थ्यो, इन डिभाइसमा काम गर्ने गर्थ्यो भनेपछि अब राउटरले के गर्थ्यो दुईटा ल्यानलाई एक आपसमा कनेक्ट गर्ने काम गर्छ। बुझ्नुभयो? राउटर र
स्विचको डिफिनेसन बुझ्नुभयो, हबको पनि डिफिनेसन बुझ्नुभयो। राउटर चाहिँ लेयर 3 मा काम गर्छ। लेयर 3 भनेको प्याकेट लेयर हुन्छ, प्याकेट हुन्छ त्यसमा है, प्याकेटको फर्मेटमा आउँछ त्यो डाटाहरू। अनि त्यसमा चाहिँ हाम्रो आइपी एड्रेस हुन्छ लेयर 3 मा। अब लेयर 2 मा भनिसकेपछि हाम्रो के हुन्छ, म्याक एड्रेसमा हुन्छ। लेयर 2 भनेको म्याक एड्रेस हुन्छ। अब म्याक एड्रेस भनिसकेपछि फ्रेममा आउँछ। अब फ्रेम भनिसकेपछि L2 भनेको फ्रेम हुन्छ। अनि चाहिँ अब हब र रिपिटर भनेको लेयर 1 मा काम गर्छ, यसले बिटमा काम गर्छ, जस आएको प्याकेटलाई फरवर्ड गरिदिने मात्र काम गर्छ। र तपाईँले चाहिँ ल ठिक छ साथीहरू, म चाहिँ अब हबको बारेमा, हबले कसरी काम गरिरहेछ है, म त्यसको बारेमा जानकारी दिन गइरहेको साथीहरू। योलाई भएको डिभाइसले मैले डिलिट गर्छु। अब यसलाई पनि डिलिट गरेँ। ल ठिक छ है। मैले चाहिँ अब के गर्छु भनिसकेपछि इन्ड युजर लिन्छु। इन्ड युजर चाहिँ के रहेछ, मेरो कम्प्युटर छ यहाँ, कम्प्युटरहरू छ यहाँ, थुप्रै कम्प्युटर, यस्तै कम्प्युटर लिन्छु, 3-4वटा कम्प्युटर लिन्छु मैले है। 4वटा जस्तो सपोज 4वटा मैले कम्प्युटर लिएँ है यसरी। 4वटा कम्प्युटर लिइसकेपछि भनिसकेपछि अब यता छ, अब एउटा यता भयो है। यो 4वटा कम्प्युटर छ हाम्रो, 4वटा कम्प्युटर छ। 4वटा कम्प्युटरलाई मैले के गर्छु, हबलाई हबसँग कनेक्ट गराउँछु। कनेक्ट गराइसकेपछि यता हेर्नु, अब हब र पिसीको बिचमा कुन केबल युज हुन्छ भनिसकेपछि कपर स्टेट थ्रु केबल युज हुन्छ। कपर स्टेट थ्रु केबल भनेको के छ, यहाँ छ कपर स्टेट थ्रु केबल हाम्रो चाहिँ पिसी र हबको बिचमा कनेक्ट गर्नलाई काम लाग्छ। यो हेर्नु, बुझ्नुभयो यसरी, यो छ। त्यसै मैले अटोमेटिकली लिएँ, सजिलो हुन्छ मलाई कनेक्ट गर्नलाई है। बुझ्नुभयो, यो सजिलो भयो। यहाँ छ। अब फेरि अझै यो पिसी 3 लाई मैले यहाँ कनेक्ट गरेँ है। ल यो यहाँ भयो, यो यता भयो। अब मैले के गर्छु भनेपछि म्यानुअली मैले आइपी दिने काम गर्छु यिनीहरूलाई। अब यसको आइपी जस्तै मैले चाहिँ अब यसलाई चाहिँ 192.168.1.2 भन्ने आइपी दिन्छु यसलाई मैले। अब यसमा चाहिँ 1.3 आइपी दिन्छु, यसमा चाहिँ 1.4 आइपी दिन्छु, यसमा चाहिँ 1.5 आइपी दिन्छु है साथीहरू। मैले चाहिँ अब यसरी मैले आइपी दिने भनेर मैले चाहिँ यसरी हिन्ट लेखिदिन्छु, किनभने मलाई सजिलो हुन्छ। यहाँ भयो है, यो चाहिँ यो पिसी 0 को भयो, यो पिसी 1 को भयो। अब यहाँ मैले भित्र गएर अब मैले तपाईँलाई एउटा कुरा के सिकाउनु गइरहेको छु भने चाहिँ के चाहिँ तपाईँले चाहिँ एउटा पिसीमा आइपी कति तरिकाले दिन सक्नुहुन्छ त्यो पनि सिक्नु चाहिँ एउटा यो टिप्स एन्ड ट्रिक्स हो है। ल अब यो कन्फिगरेसनमा जाने है। कन्फिगरेसन गरिसकिसकेपछि अब हामीले चाहिँ यसलाई अहिले चाहिँ हामी इन्टरनल ल्यानभित्र छ, हबभित्र छ, त्यसलाई चाहिँ हामीले चाहिँ गेटवे दिनु परेन, किनभने गेटभित्र बाहिर जानु पर्दैन अहिले इक्जाम्पलमा है। र चाहिँ कन्फिगर गर्न पऱ्यो भने फासी थ्रेडमा जाने, फासी थ्रेड गइसकेपछि 192.168.1.2 भन्ने आइपी मैले कन्फिगर गरेको थिएँ, बाई डिफल्ट यो भयो है। यसरी एउटा तरिका यो भयो कन्फिगर गर्नलाई है। ल ठिक छ, म पिसी 1 मा जान्छु। पिसी 0 कन्फिगर गरिसकेँ। पिसी 1 मा जाँदा मैले चाहिँ अघि नै फासी थ्रेडमा गएर कन्फिगर गरेको थिएँ, यसरी गरेर यहाँ आइपी हालेको थिएँ। अब अझै एउटा तरिका के सिकाउनु गइरहेको छु भने चाहिँ यहाँ डेस्कटपमा गएर यहाँ यसरी तपाईँले आइपी कन्फिगर गर्न सक्नुहुन्छ। जस्तै अब के छ, यहाँ 1.3 छ, 1.3 आइपी दिएँ, ट्याप गर्ने अहिले हुन्छ। म चाहिँ ल्यानभित्र छु, त्यही भएर इन्टरनल ल्यानभित्र मैले चाहिँ ल्यानभित्रै कम्युनिकेसन गर्न खोजेँ, त्यही भएर म चाहिँ डिफल्ट गेटवे दिएको छैन है। अब के छ, पिसी 2 मा गएँ। अब तपाईँले चाहिँ एउटा तरिका चाहिँ यो कन्फिगरमा गएर फासी थ्रेडमा आइपी दिएको हेर्नुभयो हैन। अनि चाहिँ हाम्रो इन्टरफेसमा यहाँ भयो, अनि टक्नु है, ग्लोबल भयो, सेटिङमा गयो। यसमा चाहिँ यदि हामीले चाहिँ डिफल्ट गेटवे हामीले चाहिँ यदि ल्यान भन्दा आफ्नो इन्टरनल ल्यान भन्दा बाहिरकोमा यदि हाम्रो कुनै पनि इन्फर्मेसनहरू अथवा कम्युनिकेसन गराउनु पर्थ्यो भने चाहिँ हामीले चाहिँ डिफल्ट गेटवे दिनुपर्ने हुन्थ्यो। तर मैले चाहिँ अहिले इन्टरनल ल्यानभित्र मात्र कम्युनिकेसन गरिरहेको छु, त्यही भएर चाहिँ मैले डिफल्ट गेटवे दिएको छैन है साथीहरू। जस्तै अघि मैले यहाँ डिफल्ट गेटवे यहाँ थियो, त्यो मैले दिएको थिएन। अब चाहिँ पिसी 2 छ, पिसी 2 को चाहिँ कन्फिगरेसन भयो छैन है। ल ठिक छ। अब पिसी 2 लाई मैले अर्कै छुट्टै तरिकाले कन्फिगर गर्छु है। मैले कमान्डले कन्फिगर गर्छु। कमान्डले कन्फिगर कसरी गर्न सकिन्छ, IPCON FIG। अब त यसरी हान्ने पनि क्वेसन मार्क हान्नु होला। क्वेसन मार्क हानिसकेपछि यहाँ त्यो कमान्डहरू छ, तपाईँले चाहिँ कुन कमान्ड युज गर्ने हो त्यो अब यहाँ हुन्छ, सजिलो हुन्छ नि। अब तपाईँले के गर्नु छ, आइपी कन्फिगर गर्नु छ, डिस्प्ले नेटवर्क कन्फिगरेसन फर इच नेटवर्क एडाप्टर भनेर आएको छ। मैले चाहिँ आइपी कन्फिगर कमान्ड युज गर्छु, IPCON FIG कन्फिग युज गर्छु, /क्वेसन मार्क /क्वेसन मार्क गरिसकेपछि अब आइपी कन्फिगरेसन पछि मैले चाहिँ कुन अब कमान्डहरू हान्न पाउँछु त, यसमा यहाँ दिएको छ है। जस्तै मैले IPCON FIG कन्फिग आइपी कन्फिग गरेँ, त मलाई कति थियो, 192.168. कति थियो 1. अब 1 2 भयो 3 भयो 4 छ है। सबनेटमा कति छ 255.255.255.0। अब म यति हान्दा भयो। अब मैले के गर्छु, अब कन्फिगर त गरेँ, कन्फिगर गरेको मैले चाहिँ अब हाम्रो चाहिँ के छ, मैले कुन आइपी कन्फिगर गरेँ त हेर्न पर्यो नि। IPCON FIG कन्फिग / गरेँ
भनेपछि मैले कुन आइपी कन्फिगर गरेको छु 1.4 आइपी कन्फिगर गरेको छु। अब मैले त यसमा त कमान्ड प्रम्प्ट गरेको थिएँ कि यसमा कन्फिगर भएछ कि नै। अब हेर्नु 1.4 भइसकेछ है। त्यस्तै गरी मैले चाहिँ के गर्छु यसमा CLI कन्फिगरमा गएर हाम्रो चाहिँ मैले इन्टरफेसमा हेर्छु कन्फिगर भइसकेछ। मैले तपाईँलाई कुन तीनटा तरिकाले मैले तपाईँलाई आइपी हाम्रो कम्प्युटरमा कसरी हाल्न सकिन्छ मैले त्यो तरिका तपाईँले देखाइसकेँ है साथीहरू। तपाईँलाई यस्तो टिप्स एन्ड ट्रिक्सहरू सिक्दा गर्नु हेर्दा गर्नु सजिलो हुन्छ तपाईँलाई। तपाईँले जुन तरिका मनपर्छ है त्यसै गर्नु। 192.168 कसैलाई GUI इन्टरफेस मनपर्छ, कसैले चाहिँ अब CLI मा गएर काम गर्न मनपर्छ, कसैलाई चाहिँ इन्टरफेसमा डाइरेक्ट गएर कन्फिगर गर्न मनपर्छ। त्यो चाहिँ तपाईँको इच्छा हो। यो भयो। अब मैले चाहिँ सबमिट मार्क्स दिएँ भइसक्यो है। अब मैले के गर्छु भनिसकेपछि यसलाई अब मैले यसलाई यता तानेर लिएर आएँ। अब मैले चाहिँ सिमुलेसन खोलेँ है। सिमुलेसन खोल्नुको कारण के हो भनिसकेपछि होइन तपाईँले चाहिँ मैले चाहिँ प्याकेट कसरी फुल भइरहेछ त, हबले कसरी काम गर्छ त, मैले त्यो तरिका तपाईँले देखाउन गइरहेको छु है साथीहरू। जस्तै मैले अब एउटा के छ र यहाँ मेसेज लिएँ यो होइन हाम्रो मेसेज छ। यो मेसेजले मैले यहाँ यो मेसेज 1.2 देखि लिएर हामीले मैले चाहिँ कहीँ 1.5 मा पठाउन लागेको छु भने PC 0 ले PC 3 लाई मेसेज पठाउन लागेको छ। अब मैले के गर्छु यहाँ मैले प्ले गर्छु। जसरी अब हेर्नु यहाँ अब हबले कसरी काम गर्छ त अब त्यो तपाईँले हेर्नु। जस्तै PC 0 ले हबलाई मेसेज पठायो। अब हबले के गरिदिन्छ ब्रोडकास्ट गरिदिन्छ सबैलाई, जुन नेटवर्कमा भएको जति पनि डिभाइसहरू छ सबैले ब्रोडकास्ट गरिदिन्छ। ल हेर्नु है जतिचोटि हबले मेसेज पाउँछ त्यतिचोटि उसले ब्रोडकास्ट गर्दै जान्छ। बुझ्नुभयो। तर चाहिँ जस्तै हाम्रो कति 4वटा डिभाइस कनेक्ट भएको छ भने 4-1 भनेपछि 3टा इन्टरफेस मात्र इन्टरफेसमा अहिले ब्रोडकास्ट गर्छ। किन गर्छ त्यस्तो गर्छ भनिसकेपछि आएको इन्टरफेसमा उसले चाहिँ जुन मेसेज पाएको छ इन्टरफेसमा उसले चाहिँ त्यो इन्टरफेसमा ब्रोडकास्ट गर्दैन है। त्यसपछि बाहेक हैन अब हेर्नु PC 3 ले पाएको त हबमा, अब हबले PC 3 बाहेक सबैले ब्रोडकास्ट गरिदिन्छ। हेर्नु हबले के गर्छ हाम्रो यसलाई चाहिँ अब ट्राफिक धेरै क्रिएट गर्छ के हबले। त्यही हो मेन रिजन चाहिँ हामीले चाहिँ हब युज नगर्नुको कारण हामीले चाहिँ यो रिजन हो। यसले हाम्रो चाहिँ ट्राफिकमा हाम्रो नेटवर्कमा ट्राफिक धेरै क्रिएट गरेर चाहिँ हाम्रो त नेटवर्क बेन्ड धेरै खपत हुने भयो, धेरै कन्जेस्ट छ। जस्तै अब तपाईँले यसको रियल इक्जाम्पल के लिन सक्नुहुन्छ। एउटा बाटो छ, बाटोमा चाहिँ धेरै गाडीहरूको भिडभाड लागेको छ, जताजतै गाडीहरूको हुन्छ नि धेरै ट्राफिकहरू छ भनेपछि तपाईँ त जाममा पर्नुहुन्छ नि होइन। कुनै पनि डिभाइसले कम्युनिकेसन गर्न त पाउँदैन क्यारे हो कि नै। यो चाहिँ हाम्रो चाहिँ 1 एट अ टाइम मात्रैले गर्छ कि त यसले हबले के गर्छ यो त हाम्रो चाहिँ यो चाहिँ हाफ डुप्लेक्समा काम गर्छ यो इन्टरफेस। सरी हबको इन्टरफेसले जस्तै कुनै पनि इन्टरफेस जस्तै हबको इन्टरफेस स्विचको इन्टरफेससँग कनेक्ट भएको हुन्छ होइन। त्यो इन्टरफेस चाहिँ हबको इन्टरफेसले चाहिँ हाफ डुप्लेक्स काम गर्छ किनभने 1 एट अ टाइम कि त उसले मेसेज पाउन सक्छ कि त उसले चाहिँ मेसेज रिसिभ गर्न सक्छ है। सेन्ड एन्ड रिसिभ गर्न सक्छ, दुईटा मध्ये एउटा मात्र गर्छ एट अ टाइम है। साइमल्टेनियसली सेन्ड र रिसिभ दुईटा एकैचोटि गर्न सक्दैन है हबले। बुझ्नुभयो। अब मैले चाहिँ हबले चाहिँ हुन्छ कम्युनिकेसन त गर्यो है। मैले चाहिँ यसलाई पज गरेँ। पज गरिसकेपछि अब म के गर्छु भन्छ कि सुरुमा प्याकेट के थियो भनिसकेपछि यस्तै प्याकेट हेर्न सकिन्छ हामीले। अब प्याकेटमा के थियो भनेपछि PC 0 ले अब प्याकेटभित्र के थियो भनिसकेपछि अब तपाईँले चाहिँ प्याकेटभित्र के छ हेर्नु आइपी एड्रेस छ, आइपी हेडर छ। आइपी हेडर के छ 192.168.1.2 आइपी छ। 1.2 आइपीले के गरिरहेको छ 1.5 लाई कम्युनिकेसन गर्न खोजिरहेको छ, पिङ गर्न खोजिरहेको छ, मेसेज पठाउन खोजिरहेको छ। अब उसले के गर्छ भनेपछि अब हबले के गर्छ हेर्नु यहाँ। अब हबले के गरिरहेछ भनिसकेपछि यहाँ हबको काम के हो फिजिकल लेयरमा काम गर्छ। आएको मेसेजलाई जस्ट फरवर्ड गरिदिनु मात्र काम गर्छ। बुझ्नुभयो। यसमा त हाम्रो चाहिँ म्याक एड्रेस छैन नि हो छैन। हेर्नुभयो यहाँ छैन क्यारे। किनभने चाहिँ किन छैन भनिसकेपछि यो हाम्रो चाहिँ लेयर 1 को डिभाइस हो। लेयर 1 को डिभाइसमा के हुन्छ भनिसके त फास्ट इथरनेट 1 सेन्ड आउटपुट भनेपछि अब अहिले अब PC 1 फास्ट इथरनेट 1 फास्ट इथरनेट 2 फास्ट इथरनेट 3 भनिसकेपछि PC 1 PC 2 PC 3 लाई उसले चाहिँ मेसेज पठाउँछ। एक्सेप्ट के गर्छ फास्ट इथरनेट 0। फास्ट इथरनेट 0 मा कुन कनेक्ट छ भनेपछि PC 0 मा कनेक्ट छ। यसरी यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ है तपाईँले। यहाँ यसरी क्लिक गरेर हेर्न सक्नुहुन्छ है। यो बाहिर गएको प्याकेट हो, आउटगोइङ प्याकेट हबले पठाएको प्याकेट हो है। अब चाहिँ यसरी हाम्रो चाहिँ मेसेजहरू हेर्न सकिन्छ कुन मेसेजहरू आयो कुन मेसेजहरू गयो। जस्तै हबले PC 3 लाई पठाएको थियो, हबले PC 3 लाई के पठाएको छ भनिसकेपछि जस्तै यो हब छ यो PC 3 यहाँ छ है। हबले PC 3 लाई के पठाएको थियो भनिसकेपछि यता हेर्नु यहाँ जस्तै PC 3 एड डिभाइस PC 3 भन्ने छ। PC 3 को के छ भनिसकेपछि PC 3 यहाँ जानु, यसलाई क्लिक गर्नु। अब चाहिँ कन्फिगरेसनमा जानु। कन्फिगरेसन गइसकेपछि अब चाहिँ यहाँ सेटिङमा जानु। सेटिङमा भयो यहाँ फास्ट इथरनेट गइसकेपछि हाम्रो चाहिँ अब यो म्याक एड्रेसलाई मैले कपी गरेँ, कन्ट्रोल C गरेँ है। PC 3 मा भइरहेछ है यो। अब PC 3 मा भइसकेपछि यहाँ छ यो PC 3 को कन्ट्रोल V। ल
PC3 मा के भइरहेछ भन्छ के छ हेर्नुस् यहाँ। अब PC3 ले गरिरहेछ है। PC3 लेयर 2 मा छ। लेयर 2 भनेको के हुन्छ हाम्रो चाहिँ फ्रेममा आउँछ है, फ्रेममा आउँछ। लेयर अब जस्तै कुन डाटा हुन्छ माथि लेयर 7 लेयर 6 लेयर 5 लेयर 4 छ हैन। अब लेयर 7 देखि लेयर 5 सम्म हाम्रो डाटामा आउँथ्यो। अब हम चाहिँ डाटामा आएकोलाई लेयर 4 मा सेगमेन्टेसन हुन्थ्यो। अब लेयर 3 मा त्यो सेगमेन्ट भएको डाटा चाहिँ प्याकेटमा हुन्थ्यो। त्यही प्याकेटमा भएको डाटा चाहिँ अब लेयर 2 मा गएर चाहिँ डाटा फ्रेममा हुन्थ्यो। त्यो फ्रेम भनेको के हुन्छ MAC एड्रेस हेर्न सक्नुहुन्छ यो। अब लेयर 2 भनिसकेपछि PC3 को चाहिँ हाम्रो चाहिँ 2.28 यसले फास्ट इथरनेट भनेपछि FFF भनिसकेपछि हाम्रो हेक्साडेसिमल छ। हाम्रो MAC एड्रेस कतिमा हुन्छ भनिसकेपछि 48 बिटको हुन्छ MAC एड्रेस हो। हाम्रो चाहिँ अब हेक्साडेसिमलमा हुन्छ यो MAC एड्रेस, किनभने चाहिँ यसले फास्ट यसले चाहिँ के गर्दैछ भनिसकेपछि ब्रोडकास्ट गर्दैछ यो। यसो PC3 ले गरेको है साथी। PC3 हो यो, हब होइन। PC3 ले गरेको। PC3 भित्र के छ? PC3 भित्र हेर्नु त यहाँ लेयर 2 मा यो के भइरहेछ भनिसकेपछि अब यहाँ तपाईले यहाँ पढ्न सक्नुहुन्छ सबैले। यहाँ 1 मा के भइरहेछ त हैन, कहिले पठाएको द फ्रेम डेस्टिनेसन MAC एड्रेस म्याचेस द रिसिभर पोर्ट MAC एड्रेस द ब्रोडकास्ट एड्रेस अर द मल्टिकास्ट एड्रेस। ब्रोडकास्ट एड्रेस कि मल्टिकास्ट अब के रहेछ कि म्याच गरिरहेछ अहिले, ए ब्रोडकास्ट गरिरहेको छ। द डिभाइस डिक्याप्सुलेट भनिसकेपछि अब यता हेर्नु, अब कुनै पनि डिभाइसमा आइरहेको छ भने इन्क्याप्सुलेसन हुन्छ है। जस्तै अब माथिदेखि तल टप लेयरदेखि माथि, जस्तै अब लेयर 7 देखि लेयर 6 लेयर 5 लेयर 4 लेयर 3 लेयर 1 मा आइरहेछ भने के हुन्छ इन्क्याप्सुलेसन हुन्छ। बुझ्नुभयो? अब तलदेखि माथि भनिसकेपछि फिजिकल लेयर, डाटा लिङ्क लेयर, नेटवर्क लेयर है, ट्रान्सपोर्ट लेयर, सेसन लेयर, प्रेजेन्टेसन लेयर, त्यसै गरी एप्लिकेसन लेयरमा आउनु भयो भने लेयर 1 देखि लेयर 7 गयो भने त्यही त्यसलाई डिक्याप्सुलेसन भन्छ है। अब त्यसले के गर्छ, अब कुनै पनि फ्रेम पाइसकेपछि उसले के गर्छ डिक्याप्सुलेसन गर्छ। अब उसले के गर्छ हेर्नु, यहाँ सबै इन्फर्मेसन लेखेको छ कि जे छ सबै यसरी। मैले चाहिँ भन्नुभन्दा चाहिँ तपाईँले चाहिँ एकचोटि प्र्याक्टिस गर्नु हैन। यदि तपाईँले फेरि बुझ्नु भएन भने मलाई कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। हब र मैले तपाईँलाई चाहिँ हबले कसरी काम गरिरहेछ, हबको नेचर बताउन गइरहेको छ है साथीहरू। हबले कसरी काम गरिरहेछ हेर्नु, उसले के गरिदिन्छ आएको मेसेजेस के गरिदिन्छ फरवर्ड गरिदिने काम गर्छ। यो चाहिँ हबको भयो है, यो हबको भयो। अब मैले के गर्छु यसलाई रिसेट गरेँ। अब यसमा चाहिँ मैले के गर्छु यो डिभाइसलाई डिलिट गरेँ। डु यु वान्ट टु डिलिट हब? यस है। जस्तै अब के गर्छ, अब मैले चाहिँ फेरि अब के गर्छु हब छ, हबको साटो मैले चाहिँ रिपिटर लेख्छु है। रिपिटरले कसरी काम गर्छ त्यो पनि मैले तपाईँलाई देखाउँछु है साथीहरू। अब के छ भनिसकेपछि मैले चाहिँ अटोमेटिक अब PC देखि रिपिटरमा कनेक्ट गर्दाखेरि के हुन्छ स्ट्रेट थ्रु केबल हुन्छ। स्ट्रेट थ्रु केबल युज गर्न सकिन्छ हजुरले। त्यस्तै गरी यहाँ छ अब PC2 ले गइरहेछ यहाँ। नो पोर्ट, दुईटा मात्र पोर्ट छ यसमा। अब भनेपछि यसमा चाहिँ दुईटा मात्र पोर्ट हुँदो रहेछ भनिसकेपछि अब यसमा चाहिँ यदि यसमा पोर्ट इन्टरफेस मोडुल हाल्न सकिन्छ कि सकिँदैन। अब यसमा हाल्न सकिन्छ सकिँदैन, किनभने चाहिँ यसमा दुईटा मात्र इथरनेटको पोर्ट रहेछ भनिसकेपछि मैले दुईटा PCहरू मात्र युज गर्न सक्छु है यसमा। अब मैले चाहिँ के गर्छु यसलाई डिलिट गर्छु है। अब फेरि मैले यसलाई के गरेँ, अब यसलाई चाहिँ फेरि मैले डिलिट गर्छु। अब हामीसँग के छ भनिसकेपछि यो छ, यहाँ छ, यो यहाँ भयो ल ठिक छ। यो मेसेज छ रिसेट सिमुलेसन। यो मेसेजदेखि लिएर यो यहाँ मेसेज पठाउने हो है। अब यसमा चाहिँ के हुन्छ त अब हेरौँ है। PC0 ले PC1लाई कम्युनिकेसन गर्न खोजिरहेको छ। अब हबले कुन नेचरमा काम गर्छ म तपाईँलाई त्यो देखाउन खोजिरहेको हो मेन चाहिँ, अरू खास केही पनि होइन है। अब चाहिँ ल एकछिन चाहिँ है, ल ठिक छ। त म एकचोटि फेरि चाहिँ यसलाई सेभ नगरिकन मजालाई फेरि एकचोटि गरेँ, नयाँ बनाएर गरेँ। त्यसमा चाहिँ सायद धेरै प्याकेटहरू मिसम्याच भयो, बुझ्नलाई पनि अलिक गाह्रो हुन्छ भनेर मैले चाहिँ फेरि चेक गरिदिरहेको छु है। अब यस्तै साथी टाइम लाग्छ बुझ्नलाई। डिटेलली पढ्ने भने त अब इन्फर्मेसन टाइम लागिहाल्छ नि होइन। त्यसमा अब 2 मिनटको 3 मिनटको भिडियो बनाएर तपाईँले चाहिँ गफ गरेर त्यसमा अब के भन्छ नि धेरै फ्रुटफुल पनि हुँदैन है। कसरी काम गरिरहेछ के काम गरिरहेछ तपाईँले चाहिँ यदि हामी चाहिँ नेटवर्क इन्जिनियर भइसकेपछि चाहिँ हाम्रो चाहिँ सबै प्याकेटहरूलाई डिटेलली एनालाइज गर्नुपर्ने हुन्छ कसरी काम गर्छ भनेर है। अनि बल्ल चाहिँ हामीले फर्दर त्यो नेटवर्क डिजाइन राम्रो नेटवर्क डिजाइन गर्न सकिन्छ। अब यसमा चाहिँ मैले के गर्छु आइपी दिन्छु। आइपी कतिको दिनु पर्यो भनेपछि 192.168.1.2 आइपी दिएँ है। यसरी मैले आइपी दिएँ। तपाईँले जुन तरिका मैले तपाईँलाई 3टा तरिका देखाइसकेको छु आइपी दिने तरिका। तपाईँलाई जुन तरिका दिन लाग्छ जुन तरिकामा आइपी दिँदा हुन्छ है। 192.168.1.4 मैले आइपी दिएँ है, 4 आइपी दिएँ।
अब मैले चाहिँ यहाँ चाहिँ सिमुलेसन छ, यसरी यहाँले सिमुलेसन प्याकेट फ्लो भएको हेर्न सक्नुहुन्छ। ल मैले यसलाई अन गरेँ, मैले चाहिँ मेसेज यहाँ छ, यो मेसेजलाई मैले चाहिँ के गर्नु छ, यता पठाउनु छ। अब हेर्नु, अब यहाँ अन गइरहेछ हेर्नु कसरी मेसेज कसरी फ्लो भइरहेछ, मेसेज यस्तो फ्लो भइरहेछ है। त्यसपछि अब भित्र के डाटा इन्फर्मेसनहरू जाँदो रहेछ त है, त्यो हेर्ने हो हामीले। ल ठिक छ, एआरपी पठाइरहेछ। ओके, रिपिटरले कसरी काम गर्छ मैले तपाईँलाई त्यो देखाउनु गइरहेको छु है भिडियोमा। इन्फर्मेसन आइसिएमपी, अब हेर्नु इन प्रोसेस छ, तल पनि हेर्न सक्नुहुन्छ, यो स्ट्याटस हेर्न सक्नुहुन्छ जसले के। अब यसले चाहिँ कसरी काम गरिरहेको छ, इन प्रोसेस छ अहिले। मेसेज पठाइरहेको थियो, यो मैले प्रोसेस चाहिँ इन प्रोसेस भइरहेको छ चाहिँ। अब यहाँ सक्सेसफुल भयो भने बल्ल चाहिँ मेसेज गइसकेछ भने थाहा पाइन्छ हामीले। ल सक्सेसफुल भन्यो यसले, हेर्नु यहाँ सक्सेसफुल्ली कम्युनिकेसन भइसक्यो भनेर पनि छ है। मैले यसलाई पोज गरेँ। अब मैले सुरुमा जान्छु। अब पिसी 0मा मेरो इन्फर्मेसन के थियो त है, पिसी 0मा मेरो मेसेजहरू के पठाएको थियो त्यो सबै हेर्न पऱ्यो जस्तै। अब हेर्नु यहाँ लेयर 3 छ, लेयर 3 भनेको आइपी हुन्छ है, त्यो मैले भनिरहेको छैन, मैले थ्योरी भनेको छैन। हेर्नु यहाँ मैले चाहिँ यहाँ जे इन्फर्मेसन क्याप्चर भएको छ मैले त्यो इन्फर्मेसन हजुरलाई मैले चाहिँ राम्रोसँग देखाइदिइरहेको छु। हेर्नुभयो यहाँ लेयर 3मा के हुन्छ, प्याकेटको फर्मेटमा हुन्छ। लेयर 3 भनेको आइपी लेयर हुन्छ, नेटवर्क लेयर हुन्छ, त्यो आइपीहरू कहाँ हुन्छ यहाँ, सोर्स र डेस्टिनेसन हुन्छ। यहाँ मेसेज टाइप 8 भनिरहेको छ, मेसेज टाइप 8 भनेको के हो त्यो पनि तपाईँले चाहिँ सर्च गरेर हेर्न सक्नुहुन्छ। अब यहाँले के भइरहेछ, पिङिङ प्रोसेस भइरहेको छ है, मेसेज पठाउन खोजिरहेको छ है भनिरहेको छ यसले है। अब यसमा चाहिँ अरू प्रोसेसहरू के गरिरहेछ, मेसेजहरू पठाउन खोजिरहेको छ। अब त्यसमा चाहिँ पहिला पठाउनलाई के एउटा सोर्स चाहियो, एउटा सोर्स भइसकेपछि एउटा डेस्टिनेसन चाहिन्छ, सोर्स र डेस्टिनेसन भयो। अब त्यो मेसेज टाइप 8 भनेको चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, आइसिएमपी मेसेज टाइप 8। जस्तै मैले चाहिँ गुगल गरेँ हैन, एमपिएसएसएजी मेसेज टिवाइपी टाइप 8 मेसेज टाइप 8 भनेको के रहेछ हेरौँ है। मेसेज टाइप 8 इन आइसिएमपी है, आइसिएमपी। अब मेसेज टाइप 8 भनेको चाहिँ हेर्दा है, यो आइसिएमपी को मेसेजहरू हुन्छ है साथीहरू। यो चाहिँ मेसेजहरूलाई चाहिँ हजुरले यदि अझै राम्रोसँग एनालाइज गर्नु पऱ्यो भने मेसेज टाइप 8 भनिसकेपछि यहाँ भन्दा जस्तै अब यहाँ हेर्नु, यहाँ लेयर 3मा छ, लेयर 3 भनेको मेसेज आइसिएमपी मेसेज हो। प्रत्येक मेसेजको चाहिँ कतिवटा आइसिएमपी मेसेजहरू छन् भनिसकेपछि तपाईँले चाहिँ यसलाई चाहिँ अब यसरी खोलेर अब हेर्न सक्नुहुन्छ। यहाँ अब कतिवटा टाइपको त मेसेजहरू छन् है, त्यसमा प्रत्येकको कोडहरू हुन्छ क्या, मेसेज टाइप 8 मेसेज टाइप 9 मेसेज टाइप 10 के हो होइन। त्यसमा चाहिँ अरू के 0 1 0 छ, 3 छ, 4 छ है, सबै हेर्नु है। टाइप 0 भनेको के हो त है, टाइप 0 भनेको इको रिप्लाई हो भनेपछि पिङिङ रिक्वेस्ट पठाइरहेको छ है, विथ टाइप 8 भनिरहेको छ है। टाइप 8 भनेको के हो, इको रिक्वेस्ट भयो है। यहाँ रिक्वेस्ट भने चाहिँ पिङ रिक्वेस्ट पठाइरहेको छ विथ युजिङ 0 पिङ रिप्लाई टाइप 0, टाइप 0 टाइप 3 टाइप 4 भनिरहेको छ। यस्तै थुप्रै टाइपको मेसेजहरू छन् है। यो चाहिँ प्रत्येकको चाहिँ हाम्रो प्याकेट क्याप्चर गरेर हेरिसकेपछि अथवा वाट्सएपबाट हेर्नुहोस् अथवा त्यसको प्याकेट क्याप्चर गरेर हेर्नुहोस्। तपाईँ चाहिँ टाइप 0 भनेको के रहेछ, इको रिप्लाई रहेछ। टाइप 3 भनेको के रहेछ, यदि मेसेज 3 आयो भने एचटी डेस्टिनेसन अनरिचेबल छ भने टाइप 3 आउँछ मेसेज। यदि यसरी अब हुन्छ नि सर्टेड क्यूमा राखेको छ टाइप 4, टाइप 5 रिडाइरेक्ट गरेको छ। टाइप 8 भनेको इको रिक्वेस्ट हो, टाइप 9 डाटा एडभर्टाइजमेन्टको हो। यस्तो थुप्रैहरू छ। अब यो प्याकेटहरूलाई सबै मेसेजहरूलाई सबैले पार्टिकुलरली अब हजुरले आफू फर्दर स्टडी गर्नु, म तपाईँले चाहिँ यति हिन्ट दिइसकेँ है। अब यो टाइप लेयर 3 भयो। अब लेयर 2 मा के छ भनिसकेपछि अब एआरपी हुन्छ, टेबल हुन्छ। यसले के गरिरहेको छ, यहाँ पिसी 0 ले गरेको छ है साथै, पिसी 0 ले गरेको छ भन्छ एआरपी टेबल पठाउँछ यसले। यहाँ भयो। अब चाहिँ नेक्स्ट लेयरमा छैन अहिले, लेयर 2 सम्म मात्र हुन्छ यो। अब चाहिँ रिपिटर, पिसीले रिपिटरलाई पठाइरहेको छ भनिसकेपछि यता हेर्नु 8 डिभाइस 0 भन्छ रिपिटर। रिपिटरमा के हुँदो रहेछ त, रिपिटर के हो, लेयर 1 को डिभाइस हो, थाहा भयो। हेर्नु यहाँ 8 रिपिटर भनिसकेपछि रिपिटरमा के हुँदो रहेछ त, रिपिटर है, यो रिपिटर हो। रिपिटरले के गर्छ, जस्ट उसले प्याकेट जुन पनि प्याकेट उसले जो डाटा पठाउनु पर्ने हो उसले चाहिँ सेन्टरबाट रिसिभ गर्छ है, र उसले चाहिँ रिसिभरलाई पठाइदिन्छ प्याकेट। अब चाहिँ हेर्नु है, टार्गेट प्याकेट रहेछ 1.1.4 भनेपछि 192.168.1.4 टार्गेट आइपी छ है, टार्गेट आइपी दिएको छ। अनि सोर्स आइपी हुन्छ, यो सोर्स म्याक एड्रेस छ यहाँ, सोर्स म्याक एड्रेस र टार्गेटको आइपी छ। हाम्रो चाहिँ सोर्सको आइपी दिएको छ। हेर्नुहोस् यो चाहिँ के छ, यो एआरपी को हाम्रो चाहिँ हेडर फाइलहरू हो, यो एआरपी को हेडर फाइल हो। यो भने इथरनेट 2 भनेको चाहिँ हाम्रो डाटा लिङ्क लेयर हो। डाटा लिङ्क लेयरमा के छ त हेर्नु यहाँ, यसको फेरि छुट्टै मेसेज हुन्छ है। टाइप 000
यहाँ छ, यसलाई राइट क्लिक गरौँ, कपी गरौँ है। कपी गरेँ मैले। अब मैले चाहिँ अब टाइप 0886 भनेको के रहेछ त है, बोथ 8806 भनेको एआरपी को रहेछ है। इथरनेट सेगमेन्ट बोथ 0x0806 छ, एआरपी को प्याकेट रहेछ है। हेर्नुभयो यो। यसरी चाहिँ हामीले चाहिँ प्रत्येक म्यासेजले हामीले डिटेल तरिकामा है गहिरिएर हामीले चाहिँ हेर्न सकिन्छ क्या, बुझ्नुभयो। अब यो भयो। यसमा चाहिँ अरू के छ, अरू केही छ हजुरलाई बुझाउनु पर्ने मैले चाहिँ यसमा चाहिँ छैन भाइ। अब चाहिँ यो म्यासेज भयो। अब रिपिटरले पिसीलाई पठाउँदा के हुन्छ त है, रिपिटर भनिसकेपछि रिपिटरले पिसीलाई पठाउँछ है भनिसकेपछि अब रिपिटरले पिसीले पठाउँदा रिपिटरबाट आउटगोइङ भने चाहिँ यो चाहिँ हाम्रो चाहिँ भित्र हुन्छ यो रिपिटरको भनिसकेपछि यता हेर्नु यो चाहिँ के भित्र छ भनिसकेपछि हाम्रो इथरनेट रिसिभ द फ्रेम भनिसकेपछि यता गरौँ। जस्तै यता यो छ है, यसरी हामीले चाहिँ म्यासेजहरू चाहिँ यसरी कुनबाट के आएको भनिसकेपछि द फ्रेम डेस्टिनेसन म्याक एड्रेस म्याचेस द रिसिभिङ पोर्ट म्याक एड्रेस द ब्रोडकास्ट एड्रेस भने चाहिँ यो कुन हो, कसको हो भनेर यसले चाहिँ ब्रोडकास्ट गरेको छ है। यो चाहिँ हाम्रो यसको चाहिँ म्याक एड्रेस छ है, इथरनेट सेकेन्डको हेडरको म्याक एड्रेस हो यो। अनि यसमा चाहिँ हाम्रो के गर्छ, हेक्साडेसिमलको ब्रोडकास्ट गरेको छ है, ब्रोडकास्ट गरेको छ यसले। एआरपी प्याकेट सोर्स 1.2 र डेस्टिनेसन पोर्ट 1.4 सोर्स भनिसकेपछि हाम्रो यो छ यो 1.2 ले 1.4 लाई गर्न खोजिरहेको छ है। अनि त्यसपछि फेरि हाम्रो के छ भनेपछि PC1 भित्र छ है, 8 डिभाइस PC1। अब आउटगोइङ भनिसकेपछि बाहिर गइरहेछ भनेपछि आउटगोइङ गइरहेछ भनिसकेपछि अब यसको सोर्स के हुन्छ भनिसकेपछि 1.4 सोर्स भनेको के हुन्छ 1.4 हुन्छ भनेपछि डेस्टिनेसन कुन हुने भयो 1.2 हुने भयो। 1.2 भनेको यता गयो है, बुझ्नुभयो। यसरी हामीले प्याकेटलाई प्रत्येकलाई हामीले हेर्न सकिन्छ क्या, यसरी कुन प्रोसेस भइरहेको छ है यहाँ। त्यसपछि नेक्स्ट लेयर जाने। अब यसो अब लेयर 1 मा छ। लेयर 1 मा के गरिरहेको छ भने रिसिभिङ पोर्ट म्याक एड्रेसको रिक्वेस्ट पठाइरहेको छ। एआरपी प्रोसेस रिप्लाई टु द रिक्वेस्ट विथ द रिसिभिङ पोर्ट अफ म्याक एड्रेस भनिरहेको छ यसरी। अनि ट्याक्कै फेरि यता आउने, यता आइसकेपछि आउटगोइङ प्याकेटमा छ यी। त्यसरी गरी हामीले अझै अरू प्याकेटहरू छ यसरी हाम्रो। अब आइसिएमपी यो एआरपी को भयो हैन। अब आइसिएमपी म्यासेजहरू सक्सेसफुल भइरहेछ कि भछ कि भछैन भनेर यता हेर्नु। PC0 भनेको कम्प्युटर 0 यो भित्र भइरहेछ है, रिसिभ गरिसकेछ है प्याकेट भनेर भनिरहेको छ यी, बुझ्नुभयो साथीहरू। यो भनेको हब र रिपिटरले कसरी काम गर्यो त्यो बुझ्नुभयो है। अब चाहिँ मैले चाहिँ अब के गर्छु भनिसकेपछि यसलाई सबलाई कन्ट्रोल एन गर्छु, नो सेभ गर्न चाहदैन। अब हबको भयो। अब तपाईले चाहिँ मैले चाहिँ स्विचले कसरी काम गर्छ यो तरिका त्यो देखाउन गइरहेको छु। एउटा स्विच लिएँ मैले, अनि पछि अझै एउटा कम्प्युटर लेख्छु मैले PC0 PC1 PC2 भनेर यस्तै 3टा कम्प्युटर लेखेँ। ठिकै छ, केही भएन। जति कम्प्युटर भयो त्यति प्याकेट एनालाइज गर्न पाइन्छ हामीले। अब चाहिँ मैले के गर्छु भनिसकेपछि डाइरेक्टली कनेक्ट गराएँ मैले यसलाई। अब पीसीले स्विचबाट कनेक्ट गराउनलाई हामीले के युज गरे, कुन केबल युज गरिन्छ भनिसकेपछि स्ट्रेट थ्रु कपर स्ट्रेट थ्रु केबल युज हुन्छ। अब यो यहाँ छ, यहाँ भयो है। जसरी मलाई लाग्छ त्यसरी डिजाइन गर्नु। अब चाहिँ मैले चाहिँ PC0 लाई कुन आइपी दिन्छु भनिसकेपछि अब 192.168.1.2 आइपी दिएँ। Ctrl Z Ctrl A Ctrl C गरेँ, काटेँ यसलाई। PC1 छ, PC1 मा चाहिँ मैले कुन आइपी दिन्छु। अब Ctrl B ओके भनिसकेपछि यो सरी अलरेडी युज भइरहेछ चाहिँ दिस एड्रेस इज अलरेडी युज इन दिस नेटवर्क भनेपछि कुनै पनि हामीले डुप्लिकेट एड्रेस दिन पाइँदैन भनिरहेको छ है यसले। त्यही भएर चाहिँ हामीले चाहिँ प्रत्येक डिभाइसहरूलाई हामीले युनिकली आइडेन्टिफाई दिनुपर्ने हुन्छ। किन त्यस्तो गर्नुपर्छ भनिसकेपछि बुझ्नलाई सजिलो होस्, कम्युनिकेसन गर्न सजिलो होस् भनेर सबै युनिक आइडेन्टिफाई गरिसकेपछि त्यसमा चाहिँ कम्प्युटर आउँदैन। 2 3 4 ओके ल ठिक छ। अब मैले के गर्छु भने सिमुलेसन यहाँ छ। अब उसले चाहिँ के गर्छ, मैले के गर्छु भने चाहिँ PC0 ले PC2 लाई कम्युनिकेसन गर्न खोजेको छ। अब मैले प्ले गरेँ। अब उसले के गर्छ, PC0 ले स्विचले मेसेज पठाउँछ। अब स्विचले के गर्छ भनिसकेपछि अब उसले चाहिँ उसको म्याक एड्रेस लर्न गर्नुपर्ने हुन्छ। स्विच के हो, लेयर 2 डिभाइस हो। लेयर 2 डिभाइस भनिसकेपछि के गर्छ उसले चाहिँ एआरपी को मेसेज रिक्वेस्ट पठाउँछ। उसले चाहिँ सुरुमा चाहिँ सबैले पठाउँछ मेसेज, ब्रोडकास्ट गरिदिन्छ किनभने उसलाई त म्याक एड्रेस थाहा हुँदैन नि हैन।
त्यही भएर चाहिँ सबैले ब्रोडकास्ट गरिदिन्छ। जसको म्याक एड्रेस रिलेटेड भएपछि पार्टिकुलर आइपीसँग म्याच खान्छ भनिसकेपछि जस्तै मैले 1.4 गरेको थिएँ होइन, 1.4 गरेको थिएँ, 1.4 को रिस्पेक्टिभ म्याक एड्रेससँग म्याच खायो भने उसले पठाउँछ 1.4 को म्याक एड्रेस कति हो भन्छ सुरुमा। अनि चाहिँ जसको 1.4 आइपी हुन्छ त्यसले चाहिँ रिप्लाई दिन्छ। जस्तै किनभने PC2 ले रिप्लाई दिएको थियो नि है, तर चाहिँ PC1 ले रिप्लाई दिएन किनभने 1.4 त्यसको आइपी होइन, जसको 1.4 आइपी हो त्यसले रिप्लाई दिन्छ ल है। र चाहिँ हाम्रो चाहिँ मेसेज के छ, सक्सेसफुल्ली यहाँ सक्सेसफुल्ली PC0 ले PC2 ले कम्युनिकेसन भइसकेछ भने चाहिँ मैले पज गरेँ है। अब यो पज गरिसकेँ। अब स्विच PC0 भित्र के हुँदो रहेछ इन्फर्मेसनहरू यहाँ PC0 भित्र। अब आउट लेयरमा चाहिँ यहाँ PC0 छ। PC0 भनिसकेपछि हाम्रो लेयर 3 छ। लेयर 3 भनेको आइपी हेडर हुन्छ। आइपी हेडर भनेको चाहिँ हाम्रो नेटवर्क लेयर हुन्छ। नेटवर्क भनेपछि हाम्रो प्याकेट, लेयर 3 भनेको प्याकेटमा आउँछ सबै डाटाहरू, यसमा आउने इन्फर्मेसनहरू। अब टाइप 8 भन्ने अर्थ तपाईँले मलाई आइसिएमपी मेसेजको टाइप 8 पनि पठाएको थिएँ। एआरपी रिक्वेस्ट पठाउँदा सुरुमा टाइप 8 सरी टाइप 8 सही टाइप 8 मा आइसिएमपी मेसेज टाइप 8 टाइप 8 इको पठाएको, इको मेसेज पठाएको था आइसिएमपी ले है। अब यो भयो। अब नेक्स्ट लेयरमा के छ, लेयर 2 छ। अब एआरपी रिक्वेस्ट पठाउँछ उसले। तपाईले यसै इन्फर्मेसनहरु पढ्दै जान सक्नुहुन्छ के, सबै पार्टिकुलरली मैले एक्सप्लेन गर्न थालेँ झन् लामो हुँदै जान्छ भिडियोहरु त। PC0 ले हैन, PC0 ले स्विचलाई है। अब सेट स्विच 0 भनिसकेपछि डेस्टिनेसन आइपी के गर्न सक्नुहुन्छ। अब यसमा चाहिँ लेयर 2 को डिभाइसले के गर्छ, म्याक एड्रेसमा काम गर्छ भनिसकेपछि म्याक एड्रेस कसो कति छ म यसमा गएँ कन्फिगरेसन, यसमा चाहिँ फास्ट इथरनेट को यसको म्याक एड्रेस कति छ भनिसकेपछि यहाँ चाहिँ कन्ट्रोल सी कपी। अब चाहिँ यहाँ के छ भी है। अब यसको चाहिँ मैले यसको आइपी कति भने 192.168.1.2 भन्ने आइपी दिएको छ, 1.2 भन्ने आइपी छ है। त्यस्तै गरी PC2 मा छ कति छ, PC2 को 192.168.1.4 आइपी दिएको छु मैले यसलाई। अनि भनिसकेपछि अब यसलाई त त्यसपछि हामी चाहिँ कहाँ जाने हो, कन्फिगर इथरनेट फास्ट इथरनेट, यसको म्याक एड्रेस कति छ। म्याक एड्रेस मेन कुरामा तपाईलाई म्याक एड्रेसको बारेमा जानकारी दिनु भइरहेको छ कि स्विचले चाहिँ हाम्रो लेयर 2 डिभाइस हो, लेयर 2 डिभाइसले चाहिँ म्याक एड्रेसमा काम गर्छ है। त्यो इन्फर्मेसन म तपाईलाई दिनु भइरहेको छु। अब कन्फिगर फास्ट इथरनेट यहाँ छ। यसको PC1 को चाहिँ म्याक एड्रेस कति रहेछ भनिसकेपछि हाम्रो यहाँ यति दिएको छ 192.168.1.3 है। यो भयो, यो चाहिँ हाम्रो यति आइपी भयो है। ल ठीक छ। अब चाहिँ मैले तपाईलाई के देखाउन खोजेको भनिसकेपछि PC म्याक एड्रेस हेर्नु है। तपाईले चाहिँ 3598 कसको म्याक एड्रेस हो भनिसकेपछि PC0 को म्याक एड्रेस हो। हेर्नुभयो यो PC0 को म्याक एड्रेस। अब चाहिँ FF भनेको यसले चाहिँ ब्रोडकास्ट गरिरहेछ। हाम्रो चाहिँ म्याक एड्रेस के हुन्छ भनेको हेक्साडेसिमल फर्मेटमा हुन्छ। हेक्साडेसिमल फर्मेट भनिसकेपछि टोटल FF हुन्छ, 48 बिटको हुन्छ म्याक एड्रेस, त्यो सबैलाई थाहा छ। अब म्याक एड्रेस भनेको चाहिँ हाम्रो चाहिँ अब नेटवर्क इन्टरफेस कार्डमा चाहिँ हाम्रो चाहिँ नेटवर्क कम्पनीहरुले चाहिँ बाइ डिफल्ट इन्टरफेस नामले हामीले चाहिँ त्यो के भन्छन् पर्मानेन्ट नाम गरेर जस्तै हुन्छ यसको चाहिँ लाई डिफल्ट नाम दिएको हुन्छ। उसले चाहिँ हाम्रो म्याक एड्रेस चाहिँ चेन्ज गर्न मिल्दैन हामीले हार्डवेयर लेभलमा है। हार्डवेयर लेभलमा चाहिँ हाम्रो पर्मानेन्ट म्याक एड्रेस हुन्छ र चाहिँ हामीले चेन्ज गर्न मिल्ने भनेको हाम्रो चाहिँ पर्मानेन्ट मिल्दैन, टेम्पोररी मात्रै मिल्छ। त्यो चाहिँ सफ्टवेयरको तरिकाले मिल्छ। सफ्टवेयरमा चाहिँ हाम्रो चाहिँ काली लिनक्सहरुमा अथवा कुनै पनि सफ्टवेयरको हेल्पले गर्दा हामीले चाहिँ म्याक चेन्ज गर्न मिल्छ सफ्टवेयर है, टेम्पोररी वेमा है। अनि चाहिँ यो चाहिँ यदि कुनै पनि डिभाइस अफ गरेर फेरि अन गरे भने चाहिँ हामी चाहिँ फेरि त्यसको चाहिँ बाइ डिफल्ट म्याक एड्रेस जुन हाम्रो चाहिँ कम्पनीको नेटवर्क इन्टरफेस कार्डमा इम्बेडेड गरेको जुन म्याक एड्रेस हुन्छ त्यो बाइ डिफल्ट रिटर्न हुन जान्छ है। हाम्रो चाहिँ म्याक एड्रेस चाहिँ पर्मानेन्ट हुन्छ, त्यो चेन्ज गर्न मिल्दैन। चेन्ज गर्न हार्डवेयर लेभलमा चेन्ज गर्न मिल्दैन। चेन्ज गर्ने भनेको पनि हाम्रो चाहिँ सफ्टवेयर लेभलमा मात्र चेन्ज गर्न मिल्छ, त्यही पनि टेम्पोररी तरिकामा है। जस्तै फेरि त्यो डिभाइस अफ गरेर फेरि अन गरे भने चाहिँ हामीले फेरि रिटर्न रोल ब्याक जान्छ आफ्नो कम्पनीले कुन प्रिभियसली म्याक एड्रेस हालेको थियो त्यसमा जान्छ। अब यसमा चाहिँ हाम्रो PC0 ले हाम्रो के गरिरहेको छ भनिसकेपछि आफ्नो म्याक एड्रेस हालेर चाहिँ अब यता हेर्नु है, सोर्स आइपी कति छ 1.2 छ, 1.4 लाई अब यसले के गर्छ भनिसकेपछि सुरुमा एआरपी रिक्वेस्ट कसरी जान्छ भनिसकेपछि हैन। अब यसले के गर्छ भनिसकेपछि 1.4 भन्ने
अब थाहा छ है उसको चाहिँ म्याक एड्रेस कुन हो कति हो भनेर सोध्छ यसले। अब पिसी 0ले अब उसले के गर्छ भन्छ म्याक एड्रेसको ठाउँमा के गर्छ उसले ब्रोडकास्ट पठाइदिन्छ। अब ब्रोडकास्ट पठायो अब उसको चाहिँ अब आइपी कुन छ त 1.4 छ भनेपछि के चाहिँ स्विचले के गरिदिन्छ एकचोटि ब्रोडकास्ट सबैले पठाउँछ। अनि ब्रोडकास्ट पठाइसकेपछि के गर्छ उसले चाहिँ स्विच अब स्विचले ब्रोडकास्ट पठाइसकेपछि अब 1.4 कुन डिभाइसको आइपी हो है जुन डिभाइसको आइपी हो उसले मात्र रिप्लाई दिन्छ है जसको डिभाइस हो त्यो। अब तपाईँले चाहिँ मैले चाहिँ भिडियो चाहिँ हेर्दै गर्नुपर्छ। तपाईँले चाहिँ एकचोटि फेरि रिमाइन्ड गरिसकेपछि मैले चाहिँ जुन जतिखेर मैले चाहिँ पिसी 0 पिसी 1ले पिङ गरिरहेको थियो त्यतिखेर चाहिँ जब एआरपी रिक्वेस्ट पठाएको थियो जसलेखेर पिसी 4ले पिसी 2ले मात्र हाम्रो चाहिँ रिप्लाई दिएको थियो त्योतिर जानु अनि फेरि एकचोटि कन्टिन्यू गर्नु होला है। अनि त्यतिखेर तपाईँले चाहिँ अझै बुझ्न सजिलो हुन्छ एकदम सजिलो हुन्छ। म तपाईँलाई एकदम बेसिक लेभलमा पढाइरहेको छु क्या साथीहरू। तपाईँले केही पनि थाहा छैन भने पनि तपाईँले चाहिँ मजाले बुझ्नुहुन्छ। अनि यो आइपीको बारेमा त्यो यदि म्याक एड्रेसको बारेमा मैले तपाईँले भिडियोहरू भनिसकेको छु। यदि हेर्नु भयो भने हेर्नु गएर प्लेलिस्टमा छ है। यो भयो। अब चाहिँ हाम्रो चाहिँ यहाँ के गरिरहेछ भनेपछि फेरि यसले चाहिँ के गरिरहेछ लेड आउटगोइङ गरिरहेछ। अब यसले के गर्छ भन्छ कि स्विचले पिसी 1लाई पठाउँछ है। अब स्विचले पिसी 1मा त मेसेज पठाइसकेपछि उसले के पायो पाएन इन्कम मात्र भयो नि त इन्कमिङ मात्र त भयो नि के भन्छ स्विचले सबैले पठाउँछ मेसेज त पिसी 1लाई पनि पठायो पिसी 2ले पनि पठायो किन यसले ब्रोडकास्ट गरिदियो स्विचले। अब उसले पठाउँदा फेरि भन्छ अब स्विचले सोध्छ पहिला पिसी 1ले सोध्छ ओए भाइ यो चाहिँ 1.4 आइपी तेरो हो। अब उसले के भन्छ रिस्पोन्सै दिँदैन भन्छ मेरो त आइपी हो त होइन मैले के रिस्पोन्स दिने मलाई बाल मेरो लागि मेसेज आएको थोरै न हो यो हैन जसको लागि मेसेज आउँछ उसले त रिप्लाई दिने हो। अनि चाहिँ अब क्लासमा अब रामश्याम हरि छ भने मैले हरिलाई बोलाएपछि हरिले मात्र त बोल्ने होला नि होइन रामश्याम त चिप्लाएर बस्ने होला नि हो त्यस्तै गरिदिन्छ यसले पिसीले पनि। पिसी मैले के गरेको छु पिसी 0ले पिसी 2ले कम्युनिकेसन गर्न खोजेको पिसी 2ले मात्र रिप्लाई दिन्छ बुझ्नुभयो। अब ठ्याक्कै गरी त्यस्तै गरी स्विचले पिसी 2लाई मेसेज पठाएको थियो यता त्यस्तै गरी सेम वेमा पिसी 2ले स्विचले पिसी 2लाई मेसेज पठाइसकेको थियो। अब के गर्छ स्विचले के गर्थ्यो पहिला सुरुमा सोध्छ 1.4 ओ भाइ तेरो आइपी हो कि होइन भनेर सोध्छ फेरि यो चाहिँ जो 1.2 भन्ने एउटा पिसी छ त्यसलाई कम्युनिकेसन गर्न खोजिरहेको छ 1.4 तर 1.2 को चाहिँ म्याक एड्रेस यो रहेछ तर मलाई तेरो म्याक एड्रेस थाहा भएन 1.4 भन्ने म्याक एड्रेस मलाई थाहा भएन है तेरो त्यही भएर चाहिँ मलाई यो चाहिँ ब्रोडकास्ट आइपी पठाएको है भन्छ उसले फेरि अनि फेरि उसले फेरि पिसी 2मा गएर स्विचले पिसी 2लाई पठायो। अब पिसी 2मा मेसेज आउँछ इन्कमिङ मेसेज त यो अब आउटगोइङ मेसेज के पठाउँछ त उसले अब उसले भन्छ ओए भाइ ओ स्विच यता सुन त मेरो चाहिँ जुन तैँले मलाई रिक्वेस्ट पठाएको थिइस् 1.4 1.2ले चाहिँ जुन मलाई मेसेज गर्न खोजिरहेको थियो होइन तर चाहिँ उसलाई चाहिँ मेरो म्याक एड्रेस थाहा थिएन होइन मैले मेरो म्याक एड्रेस हो है भनेर ऊ चाहिँ रिक्वेस्ट पठाउँछ है। अब 7831 भनेको कुनको म्याक एड्रेस हो पिसी 2को म्याक एड्रेस हो कि नै यो म्याक एड्रेस हो। अब यो आइपीलाई यो पिसीलाई भन्दै है गएर भन्छ फेरि 3598 भनेको त्यो पिसी 0 को हो। अब उसले भन्छ भाइ कम्युनिकेसन हुन्छ मजाले। अब उसको चाहिँ अब उसले स्विचले के गर्छ म्याक एड्रेस पाइसकेछ अब कम्युनिकेसन गर्न खोज्छ बुझ्नु भयो कि नै भाइ अब भन्छ क्या सब इन्फर्मेसन हुन्छ क्या। पिसी 2ले स्विचले पठाएको हो पिसी 2मा के छ यहाँ हेर्नु 3.1 भनेको के हो पिसी 2 को हो। अब पिसी 1लाई पठाएर गइरहेछ है। अब यता हेर्नु है जस्तै अब पिसी 2ले अब पिसी 0ले पठाइरहेछ भने सोर्स के हुन्छ सब जे सोर्स छ जब पिसी 2 को सोर्स हुन्छ डेस्टिनेसन के हुन्छ पिसी 0 को सोर्स हुन्छ है यता हेर्नु है बुझ्नुभयो 31 सोर्स भइरहेछ सोर्स आइपी 1.4। अब त्यस्तै गरी डेस्टिनेसन म्याक एड्रेस 3598 भनेको यहाँ पिसी 0 को छ। त्यस्तै गरी डेस्टिनेसनको आइपी कति छ 1.2 छ 1.2 यहाँ छ। अब त्यस्तै गरी अब आउटपुटमा के गइरहेछ यता अब 318 भनेको भाइ यो मेरो छ पिसी 2 को मेरो म्याक एड्रेस पिसी 1लाई म्याक एड्रेस यहाँ छ त्यो इन्फर्मेसन पठाइदिरहेको छ है। अब चाहिँ एआरपी रिक्वेस्ट आयो एआरपी को सब इन्ट्री चाहिँ अब के गर्छ उसले अब हुन्छ नि पिसी 2ले स्विचले पाएछु अब स्विचले राख्छ एआरपी को। अब उसले के गर्छ अब पिसी 2ले अब बल्ल इन्फर्मेसन पाइसकेछ नि बल्ल कम्युनिकेसन हुन्छ क्या यसलाई हेर। अब पिसी 0ले स्विचले पठाइरहेछ पिसी 0ले स्विचले पठाउँदाखेरि बल्ल स्विचमा के हुन्छ भने स्विचमा हाम्रो के हुन्छ म्याक एड्रेस हुन्छ यसरी। अब म्याक एड्रेस कति छ हेर्नु यहाँ अब यसको इथरनेट 2मा इथरनेट 2 भनेको डाटा लिङ्क लेयर भनेको 3598 हुन्छ पिसी 0 को म्याक एड्रेस हो। त्यस्तै गरी 7831 भनेको कति छ पिसी 2 को म्याक एड्रेस हो है यो बुझ्नुभयो ल ठिक छ है।
अब पिसी यस्तै गरी हामीले चाहिँ म्यासेज मजाले हेरेर पढ्न सकिन्छ क्या साथीहरू। जस्तै सेम कम्युनिकेसन हुन्छ क्या। कहाँ गयो यहाँ चाहिँ अब यहाँ चाहिँ अब पिसी टू यहाँ छ। पिसी2 मा सोर्स आइपी हैन, उसले पाएको बेला के छ आइपी इनपुट हुँदाखेरि इन हुँदाखेरि है साथी उसले पाएको चाहिँ अब सोर्स आइपीको छ 1.2 है, उसले पठाएको हो। पिसी0 पठाएको भने जुन इन्फर्मेसन पिसी0 पठाउँछ त्यो चाहिँ यसकोमा आउँदा इनपुट हुँदाखेरि के हुन्छ सोर्स आइपी त हुनु भयो नि हैन, डेस्टिनेसन 1.4 मा हुन्छ यी आएको इन्फर्मेसन अब फेरि यसले पठाउँछ। अब पिसी2 ले पठाइसकेपछि के हुन्छ, पिसी2 ले पिसी0 ले पठाइसकेपछि के हुन्छ यता नि पिसी2 ले पिसी0 ले पठाइसकेपछि अब आइपी चेन्ज हुन्छ है। अब पिसी2 ले आफ्नो सोर्स आइपी आएको छ है, अनि बल्ल कम्युनिकेसन हुन्छ है, कम्युनिकेसन सक्सेसफुल्ली हुन्छ। तपाईँले चाहिँ म्यासेज हेर्न सक्नुहुन्छ है, सबै डिटेल इन्फर्मेसन पढ्न सक्नुहुन्छ। यहाँ ब्रोडकास्ट गरेको थियो कि कसरी के भयो, म्यासेज पायो अनि आइसिएमपी प्रोसेस गरिरहेको छ, इको रिक्वेस्ट म्यासेज पठाएको छ भनेर है। अब ठ्याक्कै अब नेक्स्ट लेयर लेयर 3 मा लेयर 2 मा जाने लेयर 1 लेयर 3 मा लेयर 2 मा लेयर 1 मा है। अब लेयर 2 मा के थियो म्याक एड्रेस थियो, नेक्स्टको एआरपी पठाएको थियो, एआरपी टेबलबाट म्याक एड्रेस हेर्छ यो म्याक एड्रेस रहेछ अनि त्यो म्याक एड्रेस रिस्पेक्टिभ आइपी कुन हो त्यसलाई उसले म्याच कन्भर्सन गर्न काम लाग्छ। अघि ल साथी मैले तपाईँले चाहिँ यो स्विचले चाहिँ कसरी काम गर्छ त्यो तरिका मैले तपाईँलाई देखाइसकेँ। त्यो कुरा तपाईँले मैले भनिसकेँ, सायद तपाईँले चाहिँ बुझ्नुभयो होला स्विचले कसरी काम गर्छ, त्यो टेक्निक तपाईँले थाहा भइसक्यो। अब मैले के गर्छु राउटर, अब म्याक एड्रेस बुझ्नुभयो नि हैन, म्याक एड्रेस कसरी आउँछ कसरी लिँदो रहेछ उसले हैन, सबै यो जस्तै यहाँ आउनु फेरिदेखि भयो यहाँ म यहाँ छु फेरि यस्तै कम्युनिकेसन हुन्छ पक्नु है। ल यहाँ भयो। ल मैले चाहिँ अब के गर्छु, ल यहाँ छ बिस्तारै प्ले गर्दै आउँछ है, फरवर्ड गरेँ। पिसी0 ले स्विचलाई गयो, स्विचले के गर्छ पिसी1 र पिसी2 ले पठाउँछ म्यासेज, तर पिसी1 ले रिप्लाई दिँदैन होला, अनि पिसी2 ले रिप्लाई दियो। फेरि बिस्तारै आउनु स्विचले के गर्छ पिसी0 ले पठाउँछ त्यसको इन्फर्मेसन, फेरि पिसी0 ले पठाउँछ आइसिएमपी म्यासेज पठाउँछ। अब मजाले कम्युनिकेसन हुन्छ है, पिसी2 र पिसी0 को बिच कम्युनिकेसन हुन्छ है। बुझ्नुभयो है साथी। अब जस्तै मैले के गर्न पर्यो, अब म्यासेज हेर्न पर्यो, डेस्कटप कमान्ड एआरपी क्वेसनमा गर्नु। मलाई के चाहिएछ भने चाहिँ मलाई एआरपी चाहिएछ। अब एआरपी छ क्वेसन कन्ट्रोल सी हान्नु होला कुनै पनि रनिङ कमान्डबाट बाहिर आउनलाई है। अब एआरपी लेख्छु ब्याकस्ल्यास क्वेसनमा गर्छु, मलाई सबै कमान्ड याद हुँदैन क्या, त्यही भएर मैले चाहिँ यस्तै सर्टकट तरिका टिप्स एन्ड ट्रिक्स लिएर मैले चाहिँ सजिलै काम गर्छु क्या साथीहरू। जस्तै एआरपी भयो, एआरपी भइसकेपछि ड्यास ए गर्छु। अब उसले चाहिँ के गर्छ भनिसकेपछि उसले चाहिँ 1.4 को चाहिँ म्याक एड्रेस पायो। अब 1.4 थियो। अब पिसी1सँग कम्युनिकेसन त गरेको होइन नि, पिसी त हाम्रो पिसी0 ले चाहिँ पिसी2 सँग कम्युनिकेसन गरेको, त्यही भएर हाम्रो चाहिँ यसको हाम्रो पिसी0 कोमा हाम्रो एआरपी टेबलमा हाम्रो कसको हाम्रो म्याक एड्रेस हुन्छ भनिसकेपछि पिसी2 को मात्र हुन्छ क्या अरे। अब यसमा हामीले चाहिँ यदि मैले स्विचमा आउँदाखेरि है इनेबल होइन, सो मैले क्वेसन मार्क गरेँ, क्वेसन मार्कले चाहिँ हाम्रो धेरै टाइम सेभ गरिदिन्छ क्या साथी। अब जस्तै मलाई म्याक एड्रेस टेबल चाहियो, एमएसी म्याक एड्रेस टेबल क्वेसन मार्क, अब यति गरिदिए नि हुन्छ है। ल अब म्याक एड्रेस टेबलमा मलाई चाहिँ कुन आइपी म्याक राखेको छु त भनेपछि अब 3598 भनेको पिसी0 को है म्याक एड्रेस। अब 7831 भनेको कति हो, 7831 पिसी2 को म्याक एड्रेस हो। पिसी1 सँग हामीले कम्युनिकेसन गरेर हेरौँ। ल ठिक छ, मैले फेरि पिसी1 सँग कम्युनिकेसन गर्छु है। बुझ्नुभयो रिसेट सिमुलेसन। अब मैले चाहिँ यो म्यासेज मैले चाहिँ पिसी1 लाई पठाउँछु, प्ले गरेँ। ल है ल हेर्दै जाउँ। ओके न पिसी0 ले पिसी2 लाई कम्युनिकेसन गरिरहेको छ। ल ठिक छ, त्यही भएन। अहिले चाहिँ मैले के गर्छु पिसी1 ले सेम प्रोसेस हुन्छ, जस्तै जुन तरिका हाम्रो पिसी0 ले पिसी2 बाट कम्युनिकेसन गर्नुभन्दा अगाडि जसरी एआरपी गरेर उसको म्याक एड्रेस लर्न गर्यो अनि उसले आइसिएमपी म्यासेज पठायो, त्यसै सेम प्रोसेस पिसी0 ले पिसी1 बाट हुन्छ है, कम्युनिकेसन हुन्छ। अब जस्तै हाम्रो पिसी0 ले पिसी2 सँग कम्युनिकेसन हामीले पहिले गरिसकेको थियौँ, म्याक एड्रेस पहिले लर्न गरिसकेको थियो, त्यही भएर यसलाई धेरै टाइम लागेन।
अब हेर्नु PC0 ले PC1 मा कम्युनिकेसन गर्न खोजिरहेको छ, तल हेर्नु यहाँ त्यो उसलाई टाइम लागिरहेको छ। तपाईले चाहिँ यदि यो दुईटा मेसेज भएर कन्फ्युजन भयो होला सायद है। ल ठिक छ, मैले फेरि एउटा नयाँ सिनेरियो क्रिएट गरिदिन्छु। स्टार्ट रुक है, रिसेट गरेँ। जुन मेसेज छ मेसेजलाई PC1 ले यसलाई पठाउने। ल यसले चाहिँ ARP मेसेज रन गरिसकेछ। ल ठिकै छ, केही भएन। मैले चाहिँ फेरि यसलाई सिनेरियो डिलिट गरिदिएँ। मैले चाहिँ के गर्छु, यसमा चाहिँ दुईटाको मात्र रन गरेको छ भनिसकेपछि अब म्याक पठाउनु है, क्वेसन मार्क। यसमा चाहिँ के छ छैन, कन्फिगर CON कन्फिगर टर्मिनल क्वेसन मार्क। ठिक छ, यसमा जाऊँ हामी। अब कमान्ड ARP है, ARP डिलिट गरेँ है। अब ARP हेर्छु छैन। ल ठिक छ, नो एन्ट्री फाउन्ड है। त्यस्तै गरी मैले चाहिँ यसमा गर्छु, यसमा जान्छु डेस्कटप। मैले ARP को चाहिँ MAC एड्रेस ARP-A गरेको थिएँ। ARP बैकस्लैश क्वेश्चन मार्क command format. Guys, are you kidding me? छ त नि यार, जा गर्छ बैकस्लैश क्वेश्चन मार्क जा गर्छ यार। ARP-A यससँग MAC एड्रेस छ। म चाहिँ यो MAC एड्रेस डिलिट गरेँ है। ल ठिक छ, सिनेरियो मैले डिलिट गरेँ। मैले फेरि मेसेज पठाउँछु। यो PC0 ले PC1 ले कम्युनिकेसन गर्न खोजिरहेको छ। ल प्ले गरेँ। अब उसले ARP रिक्वेस्ट पठाउँछ। सेम प्रोसेस हो जुन PC0 ले PC2 ले गरिरहेको थियो। अब जसको लागि मेसेज आएको उसले लिन्छ, उसले रिप्लाई गर्छ। जसको लागि आएको छैन उसले रिप्लाई गर्दैन। हेर्दै हेर्नु यो चाहिँ मैले चाहिँ गरेको चाहिँ प्र्याक्टिकल चाहिँ तपाईले सिमिल्टेनियसली भनेपछि मैले जुन कमान्डहरु हानिरहेको छु तपाईले त्यस्तै गर्नु है, ट्राई गर्नु। ट्राई गरिसकेपछि धेरै कुरा सिकिन्छ। जस्तै अब केही कुरा सिक्न पर्यो अथवा केही कुरा गर्नु पर्यो भने तपाईले हेरेर मात्र त हुँदैन नि, हैन? तपाईले चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ, हो किन? तपाईले चाहिँ केही कुरा सिक्न पर्यो, केही कुरा जान्नु पर्यो भने तपाईले के गर्नुपर्छ? जस्तै अब तपाईले अब बाइकको लाइसेन्स लिनुहुन्छ, बाइक चलाउनलाई के गर्नुपर्छ? तपाईले चाहिँ भिडियो हेरेर मात्र त हुँदैन नि, हैन? त्यो भिडियोबाट हेरेको टिप्स एन्ड ट्रिक्सलाई तपाईले आफै इम्प्लिमेन्ट गरेर आफै चलाएर अनि बल्ल चाहिँ तपाईले चाहिँ लागू गर्नुहुन्छ भने तपाईँ बल्ल हुन्छ नि, बल्ल सिकिन्छ नि, बल्ल लाइसेन्स निकाल्न सकिन्छ नि, क्यापेबल भइन्छ नि, हैन? जस्तै अब यहाँ छ अब PC0 बाट स्विचमा आएको छ। त्यस्तै गरेर बिस्तारै बिस्तारै मेसेज स्क्रोल गर्दै आम ठ्याक्कै यस्तै हुन्छ। अब यसको टाइममा के हुन्छ? अब PC1 लाई मेसेज पठाएको थियो, PC1 ले रिप्लाई दिन्छ। अब त्यस्तै अब फेरि PC2 ले रिप्लाई दिँदैन है, आएको थियो अडु दिएन है। म यो चाहिँ स्विचको पनि कसरी काम गर्छ, इम्प्लिमेन्ट कसरी हुन्छ त्यो पनि भनिसकेँ मैले तपाईलाई है। अब चाहिँ कन्ट्रोल यस नो सेभ गर्न चाहदैन। अब मैले चाहिँ राउटरले कसरी काम गर्छ, म तपाईलाई राउटरले कसरी काम गर्छ त्यो त देखाउन गइरहेको छु। राउटर कुन लेयरको हो? लेयर 3 डिभाइस हो। कुन लेयरको डिभाइस हो? लेयर 3 डिभाइस हो। लेयर 3 डिभाइस भनिसकेपछि केमा काम गर्छ है? त्यसमा चाहिँ लेयर 3 डिभाइस भनिसकेपछि अब आइपी मा काम गर्छ। PC0 ले जस्तै कम्प्युटर र राउटरको बिचमा कम्युनिकेसन गर्नलाई कुन केबल युज हुन्छ भने चाहिँ क्रसओभर केबल, कपर क्रसओभर केबल युज हुन्छ है। कपर क्रसओभर केबल यसरी युज गर्नु है। यो भयो, यो यता भयो, यो यता भयो है। ल ठिक छ। अब चाहिँ अब के गर्न छ भनिसकेपछि मैले चाहिँ PC0 छ। अब PC0 ले चाहिँ अब आइपी दिन्छ। ल 192.168.1.2 सी ल भयो, 1.2 यसको आइपी भयो। त्यस्तै गरी डेस्कटप अब 1.1 नेटवर्क भनेको के हुन्छ? राउटर कसरी काम गर्छ भनिसके दुईटा ल्यानलाई कनेक्सन गरेर दुईटा ल्यान बिचमा कम्युनिकेसन गर्ने काम गर्छ भनिसकेपछि बुझ्नु भयो।
भनेपछि के गर्छ अघि 1.2 नेटवर्क भयो 2.2 नेटवर्क भयो है 2.2 नेटवर्कको आइपी भयो ल ठिक छ है अब चाहिँ मैले के गरेँ भनेपछि मैले के गरेँ भनेपछि अब 2.1 भयो भनिसकेपछि अब 192.168.2.1 को चाहिँ गेटवे दिनु पर्यो है गेटवे किन दिन्छ त्यो तरिकाले गर्नुहुन्छ भनेपछि 192.168.2.0 को नेटवर्क हो यो 192.168.1.0 को नेटवर्क हो 192.168.2.2 को आइपी दिएको छु यसलाई त्यस्तै गरी 192.168.1.2 को आइपी दिएको छु यसलाई अब यहाँ आउँछु म राउटरमा आउँछु राउटरमा आइसकेपछि म के गर्छु हैन म सबै आफै कन्फिगर गर्न खोजिरहेको छु भनेपछि इनेबल कन्फिगर टर्मिनल यसरी हैन केही छैन यो कमान्ड नबुझे नि नतिनु मैले भन्छ अहिले मेन कसरी के बुझाउन खोजेको त्यतिकै म त्यति मात्र बुझ्नु है बुझ्दै भने त झन् राम्रो भयो इन्टरफेस के छ गिगाबिट इन्टरनेट छ 0 कति छ 0/0/0 छ त्यसको चाहिँ अब आइपी एड्रेस दिएको छ 192.168.168 दिएको छ 168 भयो .1.1 दिएको छ 255.255 यो मैले नदिएर के छ के /24 लिन्छ होला र त ट्राई गरौँ न के गन्छ र हैन एक्सपेरिमेन्ट गर्ने त हो नि मानेन यार भनेपछि यसमा चाहिँ 255.255.255.0 लिँदो रहेछ है यो भयो अब म सटडाउन गर्न पर्यो म सटडाउन गरिसकेपछि यो चाहिँ अब हरियो बत्ती बल्यो हेर्नु भयो अब एक्जिट गर्न पर्यो एक्जिट भनेको एक स्टेप ब्याक हो फेरि इन्टरफेस जानु पर्यो गिगाबिट जानु पर्यो कुन इन्टरफेस छ इन्टरफेस गिगाबिट 0/0/1 छ फेरि आइपी एड्रेस दिनु पर्यो 192.168.2.1 दिनु पर्यो 255.255.255.0 दिनु पर्यो अब के छ अब नो सटडाउन END WRIT राइट है अब यो भयो भनिसकेपछि अब यो नेट अब के गर्नुपर्छ भनिसकेपछि मैले चाहिँ अलिक केही त्यस्तो मैले चाहिँ तपाईँलाई के सिकाउन खोजेको त्यति मात्र बुझ्नु होला है ROUT राउटर RIP रिप भर्जन 2 नेटवर्क 192.168 एकचोटि ट्राई गरौँ ल ठिक छ मैले राउटिङ प्रोटोकल हालेर काम गर्छ कि गर्दैन ल है म राउटिङ प्रोटोकल हालेर काम गर्छ कि गर्दैन त हेरौँ ठिक छ ल ठिक छ है ल मैले के गर्न गइरहेको छु भनिसकेपछि मैले यसमा छ यो PC0 ले अर्को नेटवर्कमा भएको चाहिँ पीसीलाई कम्युनिकेसन गर्न खोजिरहेको छ मैले चाहिँ प्ले गरेँ ओके अब हेरौँ कम्युनिकेसन हुन्छ कि हुँदैन कम्युनिकेसन हुन्छ कि हुँदैन CDP सिस्को डिस्कभरी प्रोटोकल हो गाइज सी कम्युनिकेसन हुन्छ कि हुँदैन फेल्ड भयो कम्युनिकेसन फेल्ड भयो किन भयो त जस्तै यो नेटवर्क भयो यो छुट्टै छुट्टै नेटवर्क छ है सेम नेटवर्क त छैन कार्य अब सेम नेटवर्क छैन सेम नेटवर्क भएको भए राउटिङ प्रोटोकल युज लाउनु पर्थेन होइन राउटरले के काम गर्छ दुईवटा नेटवर्कलाई दुईवटा ल्यान बिचमा कम्युनिकेसन गर्न खोजिरहेको छ यो छुट्टै ल्यान हो यो छुट्टै ल्यान हो त्यही भएर अब मैले के गर्नुपर्ने हुन्छ भनिसकेपछि त्यसमा अब मैले राउटिङ प्रोटोकल लाउनु पर्ने हुन्छ तपाईँले बुझ्नुभयो अब राउटिङ प्रोटोकल इन्फर्मेसन प्रोटोकल किन लाउने भनिसकेपछि कन्फिगर टर्मिनल राउटर रिप है रिप आइरहेको छु भर्जन 2 नेटवर्क 192.168.1.0 को नेटवर्क हो ल ठिक छ अब त्यस्तै गरी 2 नेटवर्क हो and end oh wait configure terminal router read no auto summary and right ठिक छ है अब यसमा के भनिरहेको छ भनिसकेपछि यसमा राउटिङ इन्फर्मेसन प्रोटोकल भर्जन 2 युज भएको छ है भनिरहेको छ ल हेरौँ न होइन अब यसले चाहिँ के पठाउँदो इन्फर्मेसनै पठाउँदो रहेछ त है जस्तै छुट्टै छुट्टै नेटवर्क छ हैन मजा हुन्छ क्या यस्तो प्र्याक्टिस गर्नु त मजा आउँदो रहेछ क्या प्र्याक्टिस गर्न ल राउटर 0 भित्र छ राउटर 0 भित्र चाहिँ के इन्फर्मेसन फ्लो गर्दै रहेछ र अब तपाईले चाहिँ के हेर्नु भनिसकेपछि ल ठिक छ है लेयर 7 मा राउटर रिप भर्जन 2 कमान्ड 2 देखाइरहेको छ अब तपाईले मलाई चाहिँ के भन्नु भनिसकेपछि यसमा चाहिँ धेरै इन्फर्मेसन हेर्नु है राउटिङ इन्फर्मेसन प्रोटोकल चाहिँ कुन लेयरको राउटिङ एप्लिकेसन लेयरको हो कि
कुन लेयरको प्रोटोकल हो? रिप, राउटिङ इन्फर्मेसन प्रोटोकल। लेयर 7 को हो, हेर्नु यहाँ ए लेयर 7 देखाइरहेको छ नि। मैले थ्योरिटिकल्ली तपाईँले केही भनिरहेको छैन है साथी, सब मैले प्र्याक्टिकल गरेर डेमोन्स्ट्रेसन गरेको हो। के भनिरहेको छ भनिसकेपछि राउटिङ इन्फर्मेसन प्रोटोकल भर्जन 2 एप्लिकेसन लेयरको प्रोटोकल हो भनिरहेको छ। गट इट? ल ठिक छ है। अब यसले के गरिरहेको छ, लेयर 7मा के हुन्छ, टिसिपी युडिपी मात्र हुन्छ है। तर यसमा चाहिँ युडिपी चाहिँ गरिरहेको छ, कनेक्सन लेस हो युडिपी, युजर डाटाग्राम प्रोटोकल, रिलायबल हुँदैन है युडिपी है। कुनै पनि यदि युडिपीमा प्याकेट लस भयो भने, डाटा लस भयो भने अथवा केही ड्रप भयो भने उसलाई केही मतलब हुँदैन, बुझ्नुभयो नि है। ल मैले चाहिँ यसलाई पोज गरेँ। अब चाहिँ अब आइपी हेडर, अब लेयर 3 डिभाइसले के गर्छ, नेटवर्क लेयरले अब आइपी प्याकेट फर्मेट लेयर 3 मा काम गर्छ। लेयर 3 भनेको के हुन्छ, अब राउटिङ गर्ने काम चाहिँ लेयर 3 मा हुन्छ है। आइपी एड्रेसहरू हेर्नु यहाँ कम्बाइन भइरहेको छ, इम्बिटेड भइरहेको छ है। अब इथरनेट छ, इथरनेटमा के हुन्छ, हाम्रो लेयर 2 मा के हुन्छ, डाटा फ्रेममा हुन्छ, फ्रेम भनेको म्याक एड्रेसमा हुन्छ। सब इन्फर्मेसन छ गाइज, हेर न। यी लेयर 7 मा छ, अब लेयर 2 मा गयो, नेटवर्क एआरपी गयो, मल्टिकास्टिङ गरेको छ है, बुझ्नुभयो। ल यो चाहिँ टिसिपी युडिपी रिप प्रोटोकल हालेको छ, यो सबै थाहा पाउनुभयो। अब राउटर 0 ले पिसी 0 लाई के इन्फर्मेसन पठायो त है। इन्फर्मेसन के आयो नि, हेडर आइपी हेडरमा के छ 1.1 है। डेस्टिनेसन कति छ, यो चाहिँ 24.0.0.9। तपाईले मलाई भन्नु त साथी, यो के चाहिँ कति हुन्छ, के को हो यसको डेस्टिनेसन कुन छ? यी यसमा के भइरहेको छ, यी डेस्टिनेसन के यसले द डेस्टिनेसन आइपी इज नट ब्रोडकास्ट एड्रेस एन्ड इट डजन्ट म्याच द पोर्ट एड्रेस। त्यही भएर प्याकेट ड्रप भएको हो भनिरहेको छ, ब्रोडकास्ट गरिरहेको छ। डेस्टिनेसन आइपी इज नट द ब्रोडकास्ट एड्रेस, जुन डेस्टिनेसन आइपी थियो त्यो आइपी चाहिँ ब्रोडकास्ट एड्रेस होइन, त्यही भएर चाहिँ यसले प्याकेट ड्रप गर्यो। यी फ्रेम छ, यी सबै मेसेज पठाउन सकिन्छ। म्याच द रिसिभिङ मेसिङ पोर्ट म्याक एड्रेस, द ब्रोडकास्ट एड्रेस अर द मल्टिकास्ट एड्रेस। डिक्याप्सुलेसन है, यो भयो। अब चाहिँ अब अरू के छ भनिसकेपछि पिसी ठ्याक्कै त्यही इन्फर्मेसनहरू फेरि त्यहाँ यहाँ पनि के छ, लेयर 2 मा छ। लेयर 2 मा के हुन्छ भनिसकेपछि म्याक एड्रेस हुन्छ, हेर्नुभयो म्याक एड्रेस छ यो। अब यो म्याक एड्रेस कुन म्याक एड्रेस हो त्यो हेर, मैले म्याक एड्रेस गाइज, अब यहाँ छ म्याक एड्रेस। ल ठिक छ, यो म्याक एड्रेस 1.2 म्याक एड्रेस यहाँ छ। PC1 को म्याक एड्रेस कति छ भनिसकेपछि अब कति, अब यहाँ छ है। मैले तपाईँले सुरु भने त साथै भिडियो धेरै लामो हुन जान्छ, के भन्छ म चाहिँ तपाईँले डिटेल एक्सप्लेनेसन गर्नुपर्ने हुन्छ है। डिटेल एक्सप्लेनेसन गर्दाखेरि चाहिँ टाइम लागिहाल्छ है। त्यो चाहिँ 2 मिनटको भिडियो बनाएर चाहिँ तपाईँले त्यसमा के बुझ्नुहुन्छ र मैले तपाईँलाई के बुझाउन सक्छु त्यस्तो हुन्छ क्या। अब चाहिँ यसमा चाहिँ गिगाबिट इथरनेट छ, यसमा चाहिँ अब तरम है। अब सो आइपी इन्टरफेस गिगाबिट 0/0/0। गिगाबिट इन्टरफेस 0/0 भनेको इन्टरफेसको सबै इन्फर्मेसन मलाई देखा भनेको छु। अब यो भयो 1.1, यो चाहिँ यसले ब्रोडकास्ट एड्रेस कति छ यसको 255 हुन्छ। क्लासिकको एमटी कति छ, यी 1500 बाइट हुन्छ। हेर्नु सबै इन्फर्मेसन छ यसमा है। सो आइपी प्रोटोकल डिफल्ट 120 के को रिप हो, राउटिङ इन्फर्मेसन प्रोटोकलको। सो आइपी राउट रिप। सो आइपी समरी कुन युज गरिरहेछ, मेमोरी कति युज गरिरहेछ, स्ट्याटिक राउट कति छ, यो सब इन्फर्मेसन छ। आइपी राउटिङ टेबल म्याक्सिमम पाथ कति छ, 32 वटा छ पाथ। अहिले नाच्नु है, म तपाईँलाई चाहिँ यो मैले चाहिँ यो पढ्दा मलाई कहाँ पढाउन गइरहेको थिएँ, मैले राउटर स्विच र हबको मात्रै पढाउन थिएँ। पढाउँदा कहाँ पुगेछ मलाई पनि थाहा छैन। ल ठिकै छ, केही भएन, यसलाई मैले डिल गरेँ। ल ठिक छ है। मैले चाहिँ हाम्रो मेन टास्क के भनिसकेपछि अब यसले PC0 ले PC1 लाई कम्युनिकेसन गर्न खोजिरहेको छ। प्ले गरौँ।
ओके लेट रिड भयो नथिङ प्रब्लम गाइज डेस्कटप कमान्ड पिङ 192.168.2.2 ओके मैले यति फलो गर्छु फरवर्ड गरिरहेको छु है साथी यसमा चाहिँ कम्युनिकेसनकै भयो टाइम आउट भयो भएन किन भएन साथी किन भएन सो रनिङ पनि पुगेछ ल अब मैले चाहिँ के गरेको छु भनिसकेपछि यो भयो नोट समरी भर्जन 2 नेटवर्क दिएको छु ठिक छ अनि चाहिँ यो भयो अनि चाहिँ गिगाबिट 2.1 गिगाबिट इन्टरनेट 1.1 है 2.1 1.1 भइसकेपछि किन भएन त कम्युनिकेसन गरौँ न है अनि TINP 192.168.2.1 टाइम आउट ओके केही छैन जस्ट चिल जस्ट रिल्याक्स ओके अति नै भएन अनि मैले चाहिँ यसमा के गरेको थिएँ हेर्ने फेरि डेस्कटप काट्नेलाई आइपीमा आउने 192.168.2.1.2 ठिक छ ल हेर्नुभयो मैले के मिस्टेक गरेको थिएँ यहाँ हेर्नु गेटवे हेर्नु ध्यान दिनु यहाँ हेर्नुभयो नि यस्तै कमन मिस्टेकहरू हुन्छ साथीहरू त्यही भएर आत्तिन कहिले पनि हुँदैन ट्रबल सुटिङको लेभल कहिले आत्तिन हुँदैन यदि तपाईँले चाहिँ होइन ट्रबल सुटिङ गर्ने बेला तपाईँले चाहिँ आत्तिनु हो भने चाहिँ तपाईँले चाहिँ केही गर्न सक्नु हुँदैन त्यही भएर चाहिँ जस्ट सिल गर्ने नातिने जस्ट फेरिदेखि एनालाइज गर्ने 192.168.1.1 भन्ने आइपुगेको छ है डेस्टिनेसन आइपुग्यो हाँसो लागिरहेको छ अहिले यार ल ठिक छ अब पिसी 1 मा फेरि मैले पनि के थाहा मैले त्यस्तै गरेको छु कि पिसी 1 मा गरेर ल ठिक छ मैले त्यही गरेछु फेरि ल अब कम्युनिकेसन गरौँ यो सिनारीलाई डिलिट गरौँ अब मैले चाहिँ यो यहाँ छ यो पिसी 1 मा मैले बनाइरहेको छु ल जब यो प्रोग्रेस भइरहेछ ल हेर मैले के गर्छ है तपाईँले चाहिँ यहाँ फिल्टर पनि गर्न सक्नुहुन्छ है यहाँ सो अल छ मैले अहिले सो अलमा गएर सो अलमा चाहिँ तपाईँले सबै एआरपी आइसिएमपी म्यासेज सब देखाउँछ प्रोसेस भइरहेछ है अहिले यहाँ प्रोसेस भइरहेछ कम्युनिकेसन फेल्ड विथ माय गॉड के भयो क्या हुआ भाई क्या हुआ 2.1 let's see ओके 1 2 3 4 5 6 7 8 यस भइरहेछ ओके ARP that's a plus question mark अबे भाई हेल्प Control C ARP plus question mark ARP dash A plus 1.1 भइसकेपछि 1.1 को चाहिँ इन्टरफेस को म्याक एड्रेस छ यसमा हेरौँ TINP 192.168.2.2 टिक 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 1 2 3 4 5 6 7 8 ल कम्युनिकेसन भइरहेछ है कम्युनिकेसन भइरहेछ चाहिँ सिनारियो अब चाहिँ यहाँदेखि यहाँ कम्युनिकेसन हुन्छ कि नै आइसिएमपी कम्युनिकेसन ओके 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 सक्सेसफुल भयो रिसेट सिमुलेसन 3D सिनारियो
अब यहाँदेखि यहाँ यो राउटरमा सिएमपी सक्सेसफुल कम्युनिकेसन भयो। फेरि अब मैले के गर्छु PC 0 देखि लिएर PC 1 मा कम्युनिकेसन गर्न खोज्छु। ल ठिक छ, इन प्रोसेस ल भयो, सक्सेसफुल भयो यहाँ। अब चाहिँ यसलाई चाहिँ भयो। अब चाहिँ PC 0 मा PC 0 को चाहिँ हामीले हेर्ने PC 0 को सोर्स आइपी कति छ, म्याक आइपी कति छ यो थाहा भयो यहाँ चाहिँ। अनि यसको चाहिँ अब चाहिँ यसको म्याक एड्रेस हेर 4.8.1c भनिसकेपछि अब 8201 भनिसकेपछि कसको हो यो, कसको आइपी हो यो, कसको म्याक एड्रेस हो यो हेरौँ। द नेक्स्ट अफ आइपी एड्रेस इज अ युनिकास्ट द ARP प्रोसेस इज लुकअप इन द ARP टेबल द नेक्स्ट अफ आइपी एड्रेस इन ARP टेबल द प्रोसेस द फ्रेम्स म्याक एड्रेस फाउन्ड इन टेबल अनि इन्क्याप्सुलेट गरेको पठायो। ओके ठिक छ, केही भएन। सो आइपी इन्टरफेस ब्रिफ ओके रहेछ। सो interface okay, fast Ethernet gigabit 0/0/0 ल ठिक छ, गिगाबिट इथरनेट 0/0 ल। म तपाईँलाई के देखाउन गइरहेको थिएँ भनिसकेपछि अब यहाँ चाहिँ सो इन्टरनेट तपाईँले चाहिँ एनालाइसिस गर्नै पर्छ कि साथी, एनालाइसिस गर्नु भएन भने त के कामै छैन पढेको त यार। अब जस्तै यहाँ चाहिँ अब यसको चाहिँ मैले कपी गरेँ है, म चाहिँ यहाँ नोट लेख्छु अनि MAC ADDRE एड्रेस अफ गिगाबिट 0/0/0 को कति रहेछ यहाँ छ। अनि फेरि लेख्छु MAC ADDRE एड्रेस अफ गिगाबिट 0/0/1 त्यसको चाहिँ आइपी कति रहेछ ल। त्यस्तै गरी सेम त प्रोसेस गरी हेर्नुपर्छ वान गर्ने। त्यस्तै गरी कहाँ छ यता हेर्नु, त्यसको इन्टरफेसको है, यो इन्टरफेसको सबै डिटेल देखाइदिन्छ। सो इन्टरफेस गिगाबिट 0/0 गर्नु 0/0 अथवा पार्टिकुलर इन्टरफेस राख्नुभयो भने त्यो इन्टरफेसमा डिटेल, त्यो इन्टरफेसको सबै डिटेल देखाइदिन्छ, एक्सप्लेन सब डिटेल देखाइदिन्छ हजुरलाई। अब यो लेख्नुको कारण के रहेछ अब तपाईँले बुझ्नुहुन्छ एकछिनमा। कहाँ गइजौँ है, यहाँ छ। यसलाई चाहिँ मैले अलि यता तल लिएर आएँ, यसलाई मैले तल लिएर आएँ है। ल हेरौँ, यो यहाँ छ, यो यहाँ छ है। अब म कहाँ थिएँ, यहाँ थिएँ ल। यो चाहिँ PC 0 भित्र के छ हेर्नु त, यहाँ आइपी एड्रेस हो 1.2 भने PC 0 को हो, 2.2 भनेको PC 1 हो, PC 1 लाई कम्युनिकेसन गर्न खोजिरहेको छ। भाइ यता आइज त हो, यहाँ छ है, त्यो भयो। अब यसरी हामीले चाहिँ यदि अझै अब हेडर फर्मेट हेर्नु पर्यो भने कसरी जाने, यहाँ चाहिँ हेडर फर्मेटहरू डेस्टिनेसन एड्रेस कति छ 8.2.1 8.2.0.1 ए डेस्टिनेसन एड्रेस कहाँ गयो। अब चाहिँ यता आइज, यहाँ छ, यहाँ भयो डेस्टिनेसन एड्रेस भनिरहेको छ। डेस्टिनेसन एड्रेस भनेपछि अब अगाडिको हुन्छ यसको म्याक एड्रेस हुन्छ भनिसकेपछि मैले चाहिँ यो PC 0 ले यो इन्टरफेस गिगाबिट 0/0 इन्टरफेसबाट हुँदै बाहिर गएर जाने भनिसकेपछि अब यसको चाहिँ प्रथम त पहिला के गर्नु पर्यो, यसले यो यसको PC मा के गर्नु पर्छ, सँगै पहिला यहाँ गेटमा जानु पर्यो। यसको गेट, यसको चाहिँ डेस्टिनेसन एड्रेस हुन्छ यहाँ इथरनेटमा, यहाँ छ। अब त्यस्तै गरी अब चाहिँ यसको चाहिँ डेस्टिनेसन आइपी कति हुन्छ 2.2 भन्ने 2.2 भनेपछि कतिको PC 1 को हो, PC 1 कहाँ छ, PC 1 यहाँ छ, PC 1 को 2.2 हो है। त्यो बुझ्नुभयो, त्यो भयो। यो चाहिँ PC 0 मा थियो। अब PC 0 ले PC राउटरमा के पठायो त, ए यार आयो ल
लेयर 3 मा आइपी एड्रेस हुन्छ 1.2.2 लाई कम्युनिकेसन गर्ने हो त्यो थाहा छ है। यो टाइप 8 भनेको इको म्यासेज पठाइरहेछ भनिसकेपछि अब इथरनेट हेडरमा कुन म्याक एड्रेस हुन्छ त हाम्रो पीसीको त म्याक एड्रेस हुने भयो भनिसकेपछि यो हाम्रो अगाडि पर्दै हाम्रो कुन गेटबाट जाने हो वेब इन्टरफेस भनिसकेपछि कुन छ गिगाबिट 0/0 छ गिगाबिट 0/0 को इन्टरफेसको म्याक एड्रेस कुन छ त 8201 यो म्याच खाछ हेर्नु यहाँ यो र यो म्याच गर्नु है। अब त्यस्तै गरी अब आउट बाहिर जाँदाखेरि के हुन्छ त 1.2 मा जाने हो 2.2 यो त म्याक एड्रेस भयो सरी यो आइपी एड्रेस भयो त्यो त केही प्रब्लम भएन तपाईहरुलाई। अब उसले के गर्छ त अब उसले चाहिँ पठाउँदा फेरि डेस्टिनेसन कुन हुन्छ त डेस्टिनेसनको म्याक एड्रेस भनिसकेपछि अब यो इन्टरफेसबाट यो इन्टरफेसमा जान छ गिगाबिट 0/0 को इन्टरफेसबाट गिगाबिट 0/0 को इन्टरफेसमा जान छ भनिसकेपछि डेस्टिनेसन म्याक एड्रेसै हुन्छ हो। हेर्दै जानु साथी यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है यो चाहिँ म्याक्सिममले भन्दैनन् तपाईहरुलाई मैले तपाईलाई यो भिडियोमा चाहिँ सबै एक्सप्लेन गरिदिरहेको छु है। यो 0 छ अब E3E73 भनेको यो चाहिँ हाम्रो डेस्टिनेसन यो चाहिँ हाम्रो सोर्स भयो है सोर्स भयो। डेस्टिनेसन भनेको कति छ 8.2.2 भनेको गिगाबिट 0/0/1 को म्याक एड्रेस सोर्स भयो अनि यो डेस्टिनेसनमा कति आउँछ भने 3E73 भनेपछि हाम्रो यसको PC1 को म्याक एड्रेस आउँछ PC3 को म्याक एड्रेस आउँछ क्या छ है सही हो। अब तपाईहरु चाहिँ इनबाउन्डमा हेर्नु अब इनबाउन्ड भित्र आउँदा फेरि कसको डेस्टिनेसन एड्रेस हालेर आएको थियो त 8201 भनिसकेपछि 8201 गिगाबिट 0/0 है आइपी त त्यसैको हुन्छ जसले पिङ गर्ने हो। अब आउटबाउन्ड भन्छ जाँदाखेरि बाहिर जाँदाखेरि अब डेस्टिनेसन कसको छ 3E73 भनिसकेपछि अब यहाँदेखि बाहिर जानु पर्यो भने 3E73 भनेको त्यो PC1 को चाहिँ हेर्दै हुनुहुन्छ तपाईले यसरी गरेर तपाईले सबै प्याकर जब तपाईले चाहिँ प्याकर क्याप्चर गरेर जब पढ्नुहुन्छ नि छुट्टै लेभलमा स्वागको मजा आउँछ के। 8201 भनेको कुन हो 8201 भनेको यो इन्टरफेसको हो। अब यो इन्टरफेसले अब कुन इन्टरफेस कसलाई दिने हो 481C भनेको यताको डेस्टिनेसन अब यो भयो भनेपछि मैले राउटरले PC0 दिइरहेको छ। अब यहाँ यस्तो अब राउटरले PC0 लाई दिइरहेछ फेरि यो CDP को प्रोटोकलमा के हुँदो रहेछ त CDP को प्रोटोकलमा CDP यसको डिस्कभरी प्रोटोकल हुन्छ यो। अब यसमा अहिले के गरिरहेको छ द फ्रेम डेस्टिनेसन म्याक एड्रेस म्याच द रिसिभिङ पोर्ट म्याच एड्रेस द ब्रोडकास्ट एड्रेस अर द मल्टिकास्ट एड्रेस यो ब्रोडकास्ट एड्रेस अर द मल्टिकास्ट एड्रेस है। जस्तै हाम्रो चाहिँ 8201 छ 8201 जुन हाम्रो डेस्टिनेसन 8201 भनेको हाम्रो यो यता गिगाबिट 0/0 को इन्टरफेसको यो हाम्रो जुन म्याक एड्रेस छ हैन जुन हामीले पाएको छ यो चाहिँ हाम्रो चाहिँ 1000CC भनेको छ यहाँ। अब 0CC भनेको के भन्छ याद भनिरहेको छ भने चाहिँ यो म्याक एड्रेस द ब्रोडकास्ट एड्रेस अथवा मल्टिकास्ट एड्रेस हुन्छ यो मैले चाहिँ के भुकाइराखेँ हैन साथी सबै जे छ मैले जे लेखेछ त्यही भनिरहेको छु है। तपाईले मैले थ्योरी पढाइरहेको छ जस्तो लाग्दैन होला सायद बुझ्नु भयो कति मिनेटको होला भिडियो त 1.5 घण्टा भन्दा माथि भएको होला ढुक्क छु म ल साथी हो। अब आज भिडियोलाई हामीले यही टुङ्गाम है अब धेरै लामो नगरौँ हामीले। अब चाहिँ मैले तपाईलाई चाहिँ यो भिडियोमा चाहिँ लास्ट समराइज गरिदिन्छु। मैले तपाईलाई भिडियोमा चाहिँ राउटरको बारेमा भने हबको बारेमा भने स्विचको बारेमा भने राउटर स्विचमा चाहिँ मल्टिलेयर स्विच र एउटा लेयर 2 स्विचमा चाहिँ स्विच चाहिँ हाम्रो दुईटा प्रकारको हुन्छ मल्टिलेयर स्विच र अब लेयर 2 स्विच हुन्छ लेयर 3 र L2 स्विच हुन्छ र L3 स्विच चाहिँ बाइ डिफल्ट चाहिँ L2 मा काम गर्छ त्यसमा चाहिँ कन्फिगर गर्नु पर्ने हुन्छ L3 मा काम गराउनलाई है। अब रिपिटर भयो त्यसको बारे जानकारी दिएँ तपाईलाई चाहिँ राउटिङ इन्फर्मेसन प्रोटोकलको बारे जानकारी दिएँ ICMP मेसेज प्रोटोकलको बारेमा जानकारी दिएँ ARP प्रोटोकलको बारेमा जानकारी दिएँ यसमा चाहिँ अनि यो तपाईलाई राउटिङ इन्फर्मेसन प्रोटोकल भर्जन 2 को बारेमा पनि जानकारी दिएँ। त्यसभित्र चाहिँ मैले तपाईलाई सबै प्याकेटहरु सबै मेसेजहरु क्याप्चर गरेर म तपाईलाई पढाइ पनि देखाएँ पनि है। आशा छ तपाईले चाहिँ यो भिडियोबाट धेरै फाइदा लिन सक्नुभएको छ होला हो साथी। अब तपाईले चाहिँ यदि मेरो पढ्ने शैली र टेक्निक तपाईले कस्तो लाग्यो तपाईले चाहिँ मलाई फिडब्याक सजेसनहरु दिन चाहनुहुन्छ भने मलाई चाहिँ कमेन्ट सेक्सनमा है अथवा डाइरेक्टली मलाई पर्सनली मेसेज गर्दा पनि भयो फेसबुकमा है अथवा मलाई चाहिँ युट्युबको कमेन्ट सेक्सनमा पनि गएर सोध्न दिन सक्नुहुन्छ फिडब्याक सल्लाह सुझावहरु अथवा कुनै क्वेशनहरु छ भने हैन मलाई पर्सनली सोध्दा पनि भयो नत्र भने तपाईले चाहिँ मलाई सोशल मिडियामा रिच गरेर मेरो फेसबुक पेज इन्फर्मेसन टेक्नोलोजी हेल्प अनलाइन
अथवा ग्रुपमा अथवा फेसबुक पेजमा अथवा युट्युब च्यानलमा जेमा पनि हजुरलाई जस्तै सजिलो हुन्छ, अथवा मेरो पशुपति मान्या मेरो पर्सनल जुन फेसबुक आइडी छ त्यसमा गएर पनि तपाईँले पर्सनली मेसेज गरेर सोध्न पनि सक्नुहुन्छ है। र तपाईँले चाहिँ यदि यस्तै कोही टपिकहरू क्वेसन र अथवा कन्फ्युजन छ भने तपाईँले चाहिँ मलाई मेसेज गर्नु, म तपाईँले चाहिँ अब नेक्स्ट भिडियोमा त्यो क्वेसन रिलेटेड मैले चाहिँ बनाइदिन्छु, भिडियो बनाइदिन्छु र तपाईँले चाहिँ मजाले नातिक नेपालीमा मजाले पढ्नु तपाईँले हैन। ल साथी, म यति भन्दै अब भिडियो यहीँ समाप्त गर्छु। म हजुरलाई अब अर्को भेट्छु। हस् त, नमस्ते।